मेरो जन्म 2018 साल पुस 18 गते आमा गणेश माया श्रेष्ठ र बुवा शङ्करलाल श्रेष्ठ को कोखबाट काभ्रे पलाञ्चोक जिल्ला मङ्गलटार बजार भन्ने ठाउँमा जुन नेपालकै अति प्रख्यात रोशी खोलाको किनारमा अवस्थित अति सुन्दर स्थान छ, त्यस ठाउँमा भएको हो। मेरो परिवार सामान्य एउटा व्यापारी पेसामा लागेको परिवार हो। खासै कुनै राजनैतिक पृष्ठभूमि भएको परिवार होइन। धेरै सङ्घर्ष गरेर अब धेरै अगाडिको पृष्ठभूमि भन्ने हो भनेदेखि त्यो बस्ती हाम्रो बाजेहरूले नै बसालेको भन्ने पनि हामीले सुन्ने गरेका छौँ। फेरि पनि मेरो बुवा मात्रै मूल घर हाम्रो बनेपा काभ्रे जिल्लाकै बनेपा बजार हो, ओकोटोल हो। र त्यहाँबाट मेरो बुबा व्यापारको सिलसिलामा र त्योभन्दा पनि मेरो दाजु धेरै बिरामी हुनुभएको र त्यो बिरामीलाई निको पार्नको लागि त्यो बेलाका वैद्यहरू धामी झाँक्रीहरूले ठाउँ सार्नुपर्छ भनेर भनेको कारणले गर्दाखेरि बुबा चाहिँ मङ्गलटारमा जानुभएको थियो र त्यही क्रममा मेरो जन्म काभ्रे जिल्लाको मङ्गलटार बजारमा भएको हो। सानो उमेरमा करिब म 9 वर्षको उमेरसम्म मङ्गलटारमा बसेँ। मङ्गलटारमा त्यो बेलामा हाई स्कुल थिएन, नजिकमा हाई स्कुल थिएन। हाई स्कुल पढ्नको लागि पनि सिन्धुली जिल्लाको डुम्जा भन्ने ठाउँमा किती काभ्रेकै धेरै टाढा वाल्टिङ भन्ने ठाउँमा जानुपर्ने थियो। र मेरो बुवा चाहिँ अत्यन्तै शिक्षा प्रेमी भएको कारणले गर्दाखेरि बुवाले मेरो दाजुहरूलाई पढाउनको लागि यतिसम्म कि भारतबाट मास्टर ल्याएर घरमै पालेर पनि पढाउनु भएको हो। र त्यो बेलामा मङ्गलटार बजारमा र मेरो आफन्तमा छोरा मान्छे पनि त्यति पढ्ने थिएन। छोरी मान्छेको त कुरै छोडिदिउँ, छोरा मान्छे पनि पढ्ने थिएन। र बुवाले धेरै सङ्घर्ष गरेर दाजुहरूलाई पढाउनु भयो। राम्रो शिक्षा आर्जन गर्ने परिवार सायद अहिलेसम्मको अवस्थामा हाम्रै परिवार छ हाम्रो खलकमा। र त्यसपछिबाट आएर छोरीलाई पनि शिक्षा दिनुपर्छ भन्ने हिसाबले मलाई पनि पढाउने कुराहरू भयो। त्यहाँ हाई स्कुल नभएको टाढा र त्यहीँ नै बस्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि मेरो जेठो चाहिँ दाइ जागिरको सिलसिलामा सिन्धुली पुग्नु भएको थियो र सिन्धुली पुग्नु भएको कारणले गर्दाखेरि सिन्धुली नै गएर पढ्ने भन्ने हिसाबले चाहिँ म सिन्धुली गएँ। 6 क्लासदेखि पढ्नको लागि सिन्धुली चाहिँ पुगेँ। 28 सालमा म सिन्धुली गएँ र त्यस पछाडिको मेरो 6 क्लासदेखिको शिक्षा चाहिँ सिन्धुलीको कमला हाई स्कुलबाट चाहिँ सुरुवात भयो। र मैले आफ्नो शिक्षा आर्जन गर्ने क्रममा र जीवनको हरेक क्षणमा चाहे त्यो सामाजिक परिवेशको कारणले होस् चाहे पारिवारिक धेरै सङ्घर्ष गर्नु पर्यो। सुरुदेखि नै जब मङ्गलटारको पढाइ सकियो, मङ्गलटारको पढाइ सकेपछि म त्यो बेलामा अलि जेहनदार विद्यार्थीमै गनिन्थेँ। मैले 3 कक्षासम्म मात्रै मङ्गलटारमा पढेको हुँ। त्यो बेलामा त्यो नजिकको स्कुल भनेको 3 कक्षाभन्दा माथि थिएन। त्यति पढिसके पछाडि सिन्धुली गएँ र सिन्धुली जाने क्रममा चाहिँ एकैचोटि मेरो पढाइ राम्रो भएको कारणले गर्दाखेरि एकैचोटि 6 कक्षामा भर्ना गरियो। तर त्यो पनि पढ्न पठाउने कि नपठाउने, किन कुनै अब छोरा मान्छेहरूलाई त पढ्न नदिएको अवस्थामा पढ्न पठाउने कि नपठाउने भन्ने घर परिवार भित्र चाहिँ दुविधा भएको थियो। मेरो जेठो दाजुको प्रयत्न, त्यसपछि बुवा पनि शिक्षा प्रेमी भएको कारणले गर्दाखेरि त्यो पढाउनु पर्छ भन्ने कुरामा चाहिँ टुङ्गियो र मैले पढ्ने अवसर पाएँ। त्यसपछि सिन्धुलीमा पढ्ने क्रममा पनि मैले परिवारभित्र धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो, किन छोरीलाई पढ्नको लागि त्यति प्राथमिकता नदिने, विवाह गर्न नै अलि सानै उमेरमा विवाह गरिदिनको लागि नै जोड दिने खालका कुराहरू भए र धेरै सङ्घर्ष गरेर मैले 9 कक्षासम्म अब के सङ्घर्ष गरेँ भन्दा पनि के सङ्घर्ष गरिएन जीवनमा
भन्ने कुरा नै गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। धेरै लामो सङ्घर्ष त्यो परिवारभित्र गर्नु पर्यो। त्यति मात्र होइन, मैले पढ्नको लागि कडा मेहनत पनि गर्नु पर्यो। त्यो भनेको दाजुहरूले सञ्चालन गर्नुभएको व्यापार पनि मैले धानिदिनु पर्थ्यो। व्यापार धान्ने, त्यसपछि घरमा भाउजूलाई सघाउनु पर्ने, केटाकेटी भदा भदैनीहरू हेरिकन घरको व्यवहार पनि धानेर त्यसपछिबाट आएर व्यापार पनि 2-3 थरी व्यापार थियो त्यो बेलामा हाम्रो दाजुहरूको अथवा हाम्रो भनौँ। र त्यो व्यापारलाई पनि धानेर सबै किसिमले म अलिकति सिन्धुली गएपछि सानोमा त अलि सोझो खालको, धेरै नै सोझो खालको थिएँ भनेर भन्नुहुन्थ्यो आमा बुवाले पछिसम्म पनि। र जब सिन्धुली गएँ मैले धेरै सङ्घर्ष गर्नु पर्यो। आफ्नो जीवनलाई अगाडि बढाउनको लागि धेरै कडा मेहनत गर्नु पर्यो र कडा सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्ने क्रममा सङ्घर्षले नै मान्छे खारिदो रहेछ। र त्यो कारणले गर्दाखेरि मैले जीवन बाँच्नको लागि र आफ्नो जीवनको एउटा लक्ष्य हासिल गर्नको लागि, केही गरी छाड्नको लागि चाहिँ एउटा दृढ सङ्कल्प चाहिँदो रहेछ। पढ्नको लागि पनि धेरै अवरोधहरू आयो, रुकावटहरू आयो। त्यसलाई चिरेर मैले सङ्घर्ष गरेँ र गरिसके पछाडि 9 कक्षासम्म मैले सिन्धुलीमा अध्ययन गरेँ। त्यस पछाडिको व्यवधान, थुप्रै व्यवधानको कारणले गर्दाखेरि मैले सिन्धुलीमा बसेर पढ्न सक्ने स्थिति भएन। नभइसकेपछि मैले काइँलो दाइ, मेरो श्याम दाइलाई अनुरोध गरेँ, मेरो पढ्ने इच्छा छ, अब त्यहाँ बिहा गरिदिने भन्ने धेरै कुराहरू भयो। म गर्दिनँ, म पढ्छु भन्ने खालको कुरा गरिसके पछाडि काइँलो दाइलाई मैले अनुरोध गरेँ। गरिसके पछाडि हुन्छ पढ भनेर भन्नुभयो। त्यो बेलामा मेरो काइँलो दाइ चाहिँ नाला हाई स्कुलमा पढाउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि काइँलो दाइ पनि भाउजू पनि नाला हाई स्कुलमा पढाउने कारणले गर्दाखेरि म बनेपा आएर पढेँ। 10 क्लास मैले बनेपा आएर पढेँ 34 सालमा। अब बाल्यकालको मेरो अविस्मरणीय क्षणहरूमध्ये एउटा क्षण चाहिँ म भुल्न सक्दिनँ। त्यो भनेको मलाई मेरो स्वभावको कारणले आमा बुवाले पिटेको भन्ने मलाई थाहा थिएन। र एकपटकको घटना हो, मङ्गलटारमै छँदाखेरिको त्यहाँ हुलाक बनाउनको लागि एउटा समीको रुख काटिएको थियो। ठुलो चाहिँ रुख थियो त्यहाँ। त्यो रुख काटिएको थियो, समीको होइन, पिपलको रुख काटिएको थियो। र त्यो काटिएर त्यो ठाउँमा हुलाक स्थापना गर्ने भन्ने थियो। अब हामी केटाकेटी थियौँ। रुख ढलेपछि रुखको हाँगा चाहिँ समातेर खेल्न गयौँ। र खेल्न जाने क्रममा अब मैले यो किन मलाई सम्झना आउँछ भन्दाखेरि समाजभित्र एउटा वर्गीय विभेद कस्तो किसिमको हुँदो रहेछ र एउटा धनको उन्मादले मान्छेलाई गल्ती नै नगरेको कुरामा पनि कसरी पनिस गराउन, सजाय गराउन सक्दो रहेछ भन्ने हिसाबले चाहिँ मलाई यो एकदमै घटना सम्झना आउँछ। र त्यस पछाडि त्यो रुखमा हामी अब केटाकेटीहरू थुप्रै अब रुख काटेको रमाइलो मानेर रुखको हाँगा समातेर एकदमै पिङ खेलिरहेका थियौँ। र त्यही क्रममा मेरो भदा पर्ने एउटा केटो आइपुग्यो। सँगसँगै हामी उमेरको हिसाबले दौतरी नै हो। म अलि राम्रो हाँगा समातेर खेलिरहेको रहेछु र त्यही हाँगामा खेल्नु, हामीभन्दा आर्थिक रूपबाट अलि सम्पन्न थिए उनीहरू। नाताले भदा पर्ने थियो, आर्थिक रूपबाट अलि सम्पन्न चाहिँ थियो। र त्यसपछिबाट आएर त्यो हाँगा नै चाहिन्छ भनेर उसले अड्डी लियो। यति अड्डी लियो कि अब त्यो मैले नछोडेसम्म चाहिँ ऊ रुने, कराउने, अनग गर्न थालेँ। मैले छोडिनँ। किनभने पहिल्यै म गएर त्यो हाँगा चाहिँ समातेर खेलिरहेको, मैले छोड्ने कुरो त भएन, कसैको लिएको त थिइनँ मैले। त्यसकारण मैले उ गरिनँ। त्यो क्रममा ऊ रिसाएर फन्किएर चाहिँ फर्कने क्रममा रुखको हाँगाले उसलाई लागेछ, सानो चोट लागेछ। कसरी लागेको त्यो मलाई थाहा पनि थिएन। गएर आमा चाहिँलाई कुरो लगाएछ, मलाई फुपूले यसरी चाहिँ ढकेलेर लडायो भनेर कुरो लगाएछ। कुरो लगाइसकेपछि मेरो आमालाई त्यो भाउजूले चाहिँ आएर मेरो आमालाई काकी नानीले त यसरी बाबुलाई लडाइदिएछ भनेर भन्न आइपुग्यो। मेरो आमा पत्याउनु भएन छ। म त फेरि कहिल्यै पनि कसैसँग झगडा नगर्ने खालको स्वभावको, झगडा नगर्ने, अर्काले अब एउटा गालामा पिटे पनि अर्को गाला थाप्ने त्यो स्वभावको थिएँ अरे सानोमा। म थिएँ होला र भन्ने लाग्छ पछाडि, जुन मैले अन्याय नसहने बानी ममा विकास भएपछि म त्यस्तो थिएँ होला र भन्ने लाग्छ। अझै पनि त्यस्तो थिएँ भनेर भन्नुहुन्छ आमाले। र त्यस पछाडि आमा पत्याउनु भएन। आमा नपत्याइसकेपछि मलाई बोलाउनु भयो। बोलाउनु भएर अब रिस पनि उठ्यो होला आमालाई, मेरो छोरीले यसो गर्न नपर्ने हो, गरेको छैन होला, फेरि पनि अब बुहारीले कुरो लगाउन आइरहेको छ भनेर म खेलिरहेको ठाउँमा बोलाउनु भयो। फेरि बोलाउँदाखेरि जस्तै सुकै मेरो प्यारो खेल म खेलिरहेको भए पनि आमा बुवाले बोलाइसकेपछि एकैचोटिमा म पुग्ने भएको कारणले मैले किन पनि नभनिकन हजुर भने। त्यो घरबाट त्यो पिङ खेल्ने ठाउँ बोलाएको सुन्ने ठाउँ थियो।
हजुर भने म दौडेर घर आएँ। अब कहिले पनि नकुटेको आमाले एकैचोटि एक थप्पड हान्दाखेरि त म त 3 छक परेँ। कहिले पनि त्योभन्दा अगाडि मैले पिटाइ खाएको थिइनँ, छक परेँ। अनि अब रुनु त केटाकेटी मान्छे रुनु स्वाभाविकै पनि हो र किन भनेर मैले गर्दाखेरि तैँले चाहिँ फलानालाई पिटेर लडाइस्, धकेलेर लडाइस्, घाउ पार्यो भनेर भन्यो। अनि भनिसकेपछि आफूले नगरेको गल्तीमा त्यसरी दोष लाउँदाखेरि त साह्रै रिस पनि उठ्दो रहेछ। मैले लडाएको छैन आमा भनेर मैले भने, मैले घचेडेको छैन, म यसरी खेलिरहेको थिएँ भनेर मैले आमालाई रुँदै भन्दाखेरि चाहिँ त्यो एक थप्पडभन्दा धेरै आमाले पिट्नु पनि भने, तर पिट्दाखेरि म चाहिँ अलि मोटो थिएँ, सानोमा अलि धेरै नै मोटो खालको। म लडेर मेरो टुटुल्को नै उठ्यो, घाउ नै भयो, एकदम ठुलो टुटुल्को उठेर त्यो डरफराउने त्यस्तो घाउ नै भयो। ढुङ्गा त्यो चौताराको छेउमा त्यो भएको थियो। त्यसपछि मलाई रिस उठेर म चाहिँ अब त्यसलाई ढाँट कुरा गर्ने मान्छेलाई मैले चाहिँ अब काट्छु भनेर चाहिँ मैले त्यो खुर्पा खोज्न हिँडेछु कि त्यो घटना म कहिले पनि सम्झेँ कि धनको तुजुकमा धनको बलबाट नगरेको गल्तीलाई पनि त्यसरी गराउन खोजेको र त्यसको लागि चाहिँ आफूले विद्रोह गर्नु पर्दो रहेछ। आफूले चाहिँ नगरेको गल्तीलाई स्वीकारेर आमाले कुटेको भरमा भनेर बसेको भएदेखि त म दोषी ठहरिन्थेँ। मैले नगरेको गल्ती सहनु हुन्न भन्ने मलाई कहाँबाट जाग्यो त्यो मलाई थाहा छैन। त्यो 81 ममा त्यो खालको भावना आएछ। आइसके पछाडि मैले लखेट्दै गएँ। लखेटे पछाडि चाहिँ त्यो मान्छे भाग्यो, मेरो भदा भाग्यो। भागिसके पछाडि अनि उसले चाहिँ भन्यो होइन आमा होइन, फुपूले होइन भनेर ती कायल भएर किन उनीहरूले धनको उन्मादमा मात्र त्यो गरिरहेको थियो। बल शक्ति त थिएन, मसँग त सत्यको बल थियो, मसँग त न्यायको बल थियो। त्यो आत्मबल सत्यको पक्षमा भइसकेपछि आफूले गल्ती नगरेपछि त्यो खालको बल चाहिँ आउँदो रहेछ। त्यो शक्ति कहाँबाट आयो म आफैलाई थाहा छैन। र आइसके पछाडि उसले होइन मैले के अरे फुपूले होइन भनिसके पछाडि मैले त्यो भाउजूलाई पनि कहिले पनि त्यसरी नगरेको मान्छेले कहाँबाट आयो मलाई अहिले पनि त्यो सम्झना आउँछ भने यस्तो नचाहिने कुरा गरेर मलाई गराउने भनेर अब मैले भाउजूलाई पनि गाली गरेँ हैन। अनि सबै समाजले अथवा त्यहाँ टोल छर छिमेकले चाहिँ त्यो केटो फटाओ भनेर साबित भयो। किन मैले कुट्यो भनेर त कसैले पत्याएको पनि थिएन, मेरो स्वभावैको कारणले पनि। फेरि पनि त्यो केटो चाहिँ फटाओ भन्ने खालको यसरी चाहिँ कुनै पनि घटना घटिसके पछाडि त्यो नभएको घटनाको चाहिँ प्रतिकार गर्नु पर्दो रहेछ भन्ने खालको एउटा चाहिँ त्यो सम्झना आउँछ। र अर्को घटना मलाई के सम्झना आउँछ भन्दाखेरि मेरो बालापन कि मलाई अझै पनि त्यो बालापन सम्झँदाखेरि म भावुक हुन्छु। जुन बच्चामा हुनुपर्ने यो बाल सुलभ एउटा प्रवृत्ति हुन्छ खेल्न रुचाउने, त्यो त स्वाभाविकैबाट हरेक केटाकेटीमा हुन्छ नै। र मेरो भदा थियो, मेरो भदा र मेरो उमेर 10 वर्षको मात्रै फरक। मेरो माइलो दाइको जेठो छोरो र मेरो 10 वर्षको उमेर मात्रै फरक थियो। र त्यो 10 वर्षको उमेरको फरकको भदालाई मैले हेर्नु पर्थ्यो। मैले हेर्थेँ, यद्यपि ऊ हेर्ने मान्छे त थियो, अलग्गै हेर्ने मान्छे थियो भए पनि ऊ मसँग धेरै झुम्मिने खुसी हुने भएको कारणले, फेरि म मुनिको भाइ बहिनी पनि मेरो नभएको त्यो कारणले गर्दाखेरि भदालाई धेरै माया गर्ने, धेरै मैले हेर्थेँ। भदालाई लिएर म खेल्न गएको थिएँ, हेरिरहेको थिएँ। साथीहरू आइपुग्यो, खेलाउन भनेर भन्यो। त्यसपछिबाट खेल्यौँ हामी। कहिले पनि नखेल्ने मान्छे, फेरि म कहिले पनि त्यो गुच्चा नखेल्ने मान्छे, पहिलो पटक चाहिँ म गुच्चा खेलेँ। साथीहरूले खेलौँ आज गुच्चा खेलौँ भनेर भन्यो, ल सिकाइदेऊ भनेर साथीहरूसँगै चाहिँ हामी त्यो बेलामा हाम्रो सिन्धुलीमा घर बनाइसकेको थिएन। दाइको चाहिँ पसल थियो, माइलो दाइ पनि हुनुहुन्थ्यो, माइलो दाइको पसल थियो, ठुलो दाइ जागिर खानुहुन्थ्यो। र सिन्धुलीको चाहिँ त्यो हेल्थ सेन्टरसँगै नै हाम्रो पसल थियो। मङ्गल सिलाइ गृह भन्ने अब सिन्धुलीको नाम चलेकै पसल हो, त्यहाँ थियो। र त्यसपछिबाट त्यसको सँगै अर्को त्यो गौमती हाई स्कुलमा जाने र माथि त्यो जिल्ला कार्यालय, जिल्ला प्रहरी कार्यालयतिर जाने बाटो थियो। त्यो बाटोमा यसो छेकेर देख्ला, गाली गर्ला, अब दाजु भाउजूले गाली गर्ला भनेर छेकेर खेलिरहेको थिएँ। भदालाई त्यहीँ राखेर खेलेको थिएँ। खेल्दाखेरि भदा चाहिँ अब हराइसक्यो। त्यो 5 मिनट पनि मैले खेलेको थिइनँ होला। हराइसकेपछि म भदा खोज्दै अब त्यहाँ खोजेँ, हेरिनँ, देखिनँ। नदेखेपछि मैले दाजुलाई आएर चाहिँ भने, अब बाबु त छैन भनेर भनिसके पछाडि अब त्योभन्दा अगाडि कसैले अब को भन्ने कुरा त नभनौँ, कसैले आएर दाइलाई कुरा लाइसकेको रहेछ। बच्चा हेरेको मान्छे बच्चा नै हराउने गरेर खेलेर बस्यो भनेर कसैले कुरा लाइसकेको रहेछ। त्यो लाइसकेको कारणले गर्दाखेरि दाइले चाहिँ अब 81 त्यो भदा खोज्ने भन्दा पनि त्यो कुरा लागेको कारणले 81 मलाई पिट्नु भयो। म पनि त अब धेरै वर्षको थिएँ, 10 वर्षको थिएँ। आखिर त्यो खेल्ने त्यो चाह त ममा पनि हुन्थ्यो होला नि, खेल्ने चाह यसमा पनि हुन्छ। यसले खेल्यो त के गल्ती गर्यो, बच्चा खोजौँ न भन्नेतिर नलागिकन दाइले मलाई पिट्नु भयो।
पिट्से त्यो पहिलो दाइको कुटाइ खाएको, दाजुहरूको कुटाइ पनि मैले खाएको थिइनँ कहिले पनि। कुटाइ खाएँ। त्यसपछिबाट आएर त्यो गर्दै अब सबै मिलेर काम गर्ने, अब 5-7 जना काम गर्नेहरू पनि थिए घरमा, र सबै मिलेर चाहिँ बच्चा आखिर त्यही नै त्यो हेल्थ सेन्टरको पछाडि बगैँचामा फुलको त्यो के अरे गाछीभित्र चाहिँ पसेर खेलिरहेको रहेछ। अब त्यो खेल्ने बच्चा न हो, नदेखेपछि आत्तिएर गएर भन्न गयो। र त्यसो हुँदाखेरि एउटा बच्चामा हुने स्वाभाविक चाहिँ जुन खेलप्रतिको चाह हुन्छ र यसले पनि खेल्न पाउनु पर्दछ भन्ने मेरो भावनालाई नबुझेको भन्ने खालको मलाई फिलिङ अहिले पनि हुन्छ। किनभने त्यो भन्दा सिन्धुली गए पछाडि मेरो बालापन नै मेरो चाहिँ हरायो। कहिले पनि मेरो जुन उमेर छ त्यो उमेरभन्दा धेरै जिम्मेवारी र दायित्व मैले लिनु पर्यो। तर त्यसले गर्दाखेरि मलाई फाइदा चाहिँ भयो है फेरि, किनभने मान्छेहरूलाई जिम्मेवारी आइलागेपछि त्यो जिम्मेवारी वहन गर्न सक्दो रहेछ। त्यो उमेरभन्दा ठुलो जिम्मेवारी, उमेर सानो तर जिम्मेवारी ठुलो आइलागे पनि त्यो जिम्मेवारी वहन गर्न सक्दो रहेछ भन्ने खालको मेरो जीवनको चाहिँ अनुभूति हो। किन भन्दाखेरि मैले 10-11 वर्षको उमेरदेखि नै व्यापार सम्हालेको हुँ। व्यापारमा पनि अब म अलिक खरो, त्यो त्यहाँ गएपछि भने थुप्रै खालको यो बाल्यपन त्यो ढङ्गले गुजार्न नपाएको, जिम्मेवारी ठुल्ठुलो आइलागेको, यी सबै कारणले गर्दाखेरि अलिक परिपक्व भएर म अगाडि गएँ, अलिक खरो पनि बन्दै गएँ। जसको कारणले गर्दाखेरि अब त्यो आसामीहरू अब व्यापारिक भएपछि त सबै नगदी व्यापार त हुँदैन, उधारोमा पनि जान्छ। उधारो दिएको ठाउँमा पैसा दाजुहरूले उठाउन नसक्दाखेरि मलाई पठाउनुहुन्थ्यो, मैले उठाएर ल्याउँथेँ। कुनै ठाउँमा गाह्रो भयो, कारोबार गर्न गाह्रो भयो भनेदेखि चाहिँ मलाई पठाउनुहुन्थ्यो। त्यसपछि मुन्सीहरू थिए हाम्रो, त अब ठेक्का पनि थियो, कपडा पसल, किराना पसल, सबै खालको, फेरि सिलाइ पनि सबै खालको थियो, औषधि पसल सबै थियो। त्यो हुँदाखेरि अनि मुन्सीहरू काम गर्ने थियो र मुन्सी सँगसँगै उनीहरूको अगुवाई गर्न पनि मलाई चाहिँ पठाउनुहुन्थ्यो। र त्यो क्रममा मैले 2 वर्षसम्म त पढाइ पनि मैले लस गर्नु पर्यो। दुई पटक गरेर 2 वर्ष चाहिँ मैले पढाइ पनि लस गर्नुपर्ने स्थिति आयो। किनभने कामको चापले गर्दाखेरि जब सिजन हुन्छ, सिजनमा अब त्यो काम गरिएन अथवा धानहरू थुपारिएन, चामलहरू थुपारिएन भनेदेखि बर्खामा बेच्नको लागि सकिँदैन थियो। त्यो बेलामा अहिले जस्तो बाटो थिएन, बर्खामा चाहिँ गाडी चल्दैन थियो। हिउँदमा गाडी चलेको बेलामा सामानहरू सबै थुपारेर अनि बर्खाको बेलामा चाहिँ बेच्नुपर्ने त्यो स्थिति थियो, ठुलो गोदाम राख्नुपर्ने। यस्ता थुप्रै कारणले गर्दाखेरि जीवनमा धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो। यतिसम्म कि अब बिहान सिन्धुली अब भित्री मधेस भएको कारणले अत्यन्तै गर्मी ठाउँ, अब बिहान चाहिँ अब आमा छोडेर गएको, त्यो कारणले गर्दाखेरि आमाले जस्तो स्याहार गर्ने स्थिति त त्यहाँ भएन। मेरो जेठी भाउजू, पहिलाको जेठी भाउजू हुँदाखेरि उहाँले चाहिँ उहाँ छाउन्जेल पालो पालो गरेर बस्नुहुन्थ्यो उहाँहरू। उहाँ छाउन्जेल चाहिँ मेरो स्याहार गर्ने अथवा मेरो हेरचाह गर्नुहुन्थ्यो। जब जेठी भाउजू मङ्गलटार आउनुभयो, मङ्गलटार आइसके पछाडि चाहिँ सबै आफ्नो काम आफैले गरेर गर्नु पर्दाखेरि जीवनमा अब कुन पक्षमा सङ्घर्ष गरिएन भन्छु मैले। हरेक पक्षमा उमेरभन्दा पनि ठुलो काम गरियो। आफ्नो नारी सानो हुँदाखेरि पनि ठुल्ठुला कपडा धुनेदेखि लिएर ठुला कामहरू गर्नेदेखि लिएर सबै काम गरेर त्यसरी चाहिँ अगाडि बढेँ। र यही कारणले गर्दाखेरि मलाई आजको बिन्दुमा ल्याइ पुर्याएको भनेर म भन्छु। म सफलताको श्रेय चाहिँ त्यो परिवेशलाई दिन्छु। सायद मेरो त्यो कठिन परिवेश नहुँदो हो, सायद मैले त्यो खालको चुनौतीहरूको सामना गर्नु नपर्दो, सरल। किन म 5 जना दाजुहरूमा म एक्लो छोरी थिएँ। म सिन्धुली जानु अगाडिसम्म बुवाले चाहिँ मलाई बोकेर चाहिँ मुख धुवाइदिने, खुट्टाहरू धुवाइदिने, त्यस्तो गरिराख्नु भएको स्थिति थियो। र त्यसपछि आमाहरूले खुवाइदिने, अब 9-10 वर्षको उमेरसम्म पनि आमाले खुवाइदिने, त्यो स्थितिमा म हुर्केको थिएँ। त्यो स्थितिबाट एकैचोटि फड्को मारेर जाँदाखेरि कति गाह्रो भयो होला। एकैचोटि फड्को मारेर केही नजानेको मान्छे, शून्यबाट सबै चिज आफ्नो काम आफैले गर्नुपर्ने, त्यति मात्र होइन, आफ्नो काम आफूले गर्ने मात्र होइन, अरू पनि गर्नुपर्ने, अरूको घरको जिम्मेवारी, परिवारको बच्चाहरू चाहिँ हेर्नेदेखि लिएर अरू कामको जिम्मेवारी, पसलको जिम्मेवारी पनि सम्हाल्नु पर्दाखेरि त कसरी सम्हालेँ होला भन्ने लाग्छ। मैले जब एसएलसी पास गरेँ, एसएलसी पास गरेर क्याम्पस पढ्ने बेलामा पनि मैले ठुलो सङ्घर्ष गर्नु परेको थियो। एसएलसी पढिसकेपछि सरासर मैले चाहिँ पढ्न पाइनँ, पढ्न नदिने, अब बिहा गरिदिने भन्ने हिसाबले गरेको थियो। मैले पढ्छु, दाजुले पढ्न पाउने, मैले त्यो बेलामा 2nd डिभिजनमा पास गरेँ। मेरो कान्छो दाइले 3rd डिभिजनमा पास गर्नुभएको थियो। कान्छो दाइले 3rd डिभिजनमा पास गर्दाखेरि पनि त्रिचन्द्र कलेजमा भर्ना गराएर
त्यो बेलाको अब त्रिचन्द्र कलेजमा भर्ना गराउने भनेको त चान्चुने कुरो थिएन। साइन्स बलजफ्ती साइन्स पढाएर डक्टरै बनाउने भन्ने खालको लगानी गरेको थियो। अब मैले सेकेन्ड डिभिजनले पास गर्दाखेरि मैले किन पढ्न नपाउने, म पनि बन्छु कि भन्दाखेरि मलाई चाहिँ नपढाउने भन्ने खालको कुराहरू भयो, बिहा गरिदिने भन्ने खालको कुरो भयो। त्यसपछिबाट आएर मैले दिनभरि जसो नखाइकन बसेँ, भोक हडतालै गर्नु पर्यो, मैले नखाइकन बसेँ। नखाइकन बसेपछि आमा रुनुभयो, रोएर दाइलाई चाहिँ अब दाइसँग कराउनु भयो, नानीले खाएको छैन, मुर्दाबादमा सिधा सिधा सबै खालको नाराहरू लगायो। म अगाडि अग्रपङ्क्तिमा थिएँ, म लगायत लीलाजीहरू हामी अग्रपङ्क्तिमा थियौँ। अग्रपङ्क्तिमा भएका हुकुमबहादुर सिंह भयो, पदम भन्ने अहिले पाटन क्याम्पसमा पढाउनुहुन्छ पदम गौतम भन्ने, हामीहरू चाहिँ अग्रपङ्क्तिमा थियौँ। तारा न्यौपाने हुनुभयो त्यो बेलाको, अहिले पत्रकार हुनुहुन्छ कि, हामीहरू चाहिँ अग्रपङ्क्तिमा थियौँ। भइसके पछाडि अब त्यहाँ त सिआइडीहरू त छ्याप्ती थिए, मार्क गरेछ। अनि हामी जुलुस त्यहाँ चाहिँ पुलिसले छेक्या छ भनिसकेपछि बाडेगाउँ नपुगिकन जुलुस फर्क्यौँ। फर्किसके पछाडि चाहिँ राति चाहिँ जहाँ हामी बसेको थियौँ त्यो ठाउँमा अब राति बैठक सैठक पनि हुने भन्ने भावेर त्यही थैबमै बसेका थियौँ। अरू डेलिगेट्सहरूलाई चाहिँ कोही फर्कने सम्भव भएकाहरू फर्कने र हामीहरू चाहिँ केही त्यहाँ बसेका थियौँ। र त्यहाँ बसिसके पछाडि राति त हेलिकप्टरले पुरा चाहिँ गरेर यो आतिशबाजी गरेर त्यो तल चाहिँ लाइट खसालेर खोज्ने हुन्छ नि मान्छे, त्यो खोज्ने कामहरू गऱ्यो। गरिसके पछाडि अब चाहिँ त्यो गाउँ घेरा हालेर अब सखा पार्दैछ भन्ने कुराहरू आयो। आइसके पछाडि हामी जुन घरमा बसेका थियौँ त्यो घरबाट हामीलाई भगाउने त्यहाँका गाउँका चाहिँ सबै किसानहरू, सबै युवाहरू, सबै मिलेर, गाउँले जनताहरू मिलेर हामीलाई त्यहाँबाट भगाउन खोज्यो। र भगाइसके पछाडि अब म त अहिले पनि त्यो मान्छेलाई सम्झन्छु, निरञ्जन भन्ने ती थैबकै मान्छे हुनुहुन्थ्यो। म झ्यालबाट हामफाल भनेर भन्यो, पछाडि अँध्यारो नै थियो त्यो बेलामा, पुरा बत्ती मारेर अब हेलिकप्टर मजाले घुमिरहेको छ आकाशमा, पुरा आकाश छाँद मारिरहेको छ, त्यो अँध्यारो गर्ने बाहेक त उपाय नै थिएन। अनि झ्यालबाट हामफाल भनेर भन्यो, पछाडिपट्टि हामफाले भरे त त्यो बाँसको झ्याङ पुरा खाडल रहेछ। उसले थामेर चाहिँ नतानेको भएदेखि त्यो हातखुट्टा अब कि मर्थ्यो कि हातखुट्टा चाहिँ सधैँ रहन्न थियो, त्यस्तो अवस्थाबाट बच्यो। त्यो पनि मेरो जीवनको एउटा ऐतिहासिक क्षण हो भन्छु। त्यहाँबाट लगिसके पछाडि हामीलाई रातारात अर्को ठाउँमा लग्यो। त्यसपछि बिहान पख भएपछि अब सबैजना त त्यो बाटो जान सक्ने भयो। अनि हामीलाई खबर आयो हामी 5-6 जना चाहिँ वारेन्टेड छौँ भन्ने खबर आयो। खबर आइसके पछाडि चाहिँ त्यहाँबाट यो चाहिँ चापागाउँको बाटो हुँदै गाउँ घुम्दै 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 बल्ल हामी चाहिँ काठमाडौँ सहर आइपुग्ने। किसानहरूको बस्तीमा त्यो बेलामा हाम्रो सङ्गठन साह्रै काठमाडौँमा पनि अत्यन्तै मजबुत थियो। किसानहरूकै बिचमा बसेर चाहिँ सुरक्षित हुन सक्ने स्थिति थियो र त्यो कारणले गर्दा हामी किसानहरूको बिचमा पुग्यौँ। र पुगिसके पछाडि त्यहाँबाट त्यही नै भूमिगत केही समय बस्यो। र बसिसके पछाडि अब मेरो काइँलो चाहिँ दाइले यहाँबाट अब काभ्रे जाउँ, केही समयको लागि काभ्रे जाउँ। त्यो बेलामा काभ्रेको फलाँटे भन्ने ठाउँमा उहाँ पढाउनुहुन्थ्यो, दाइ भाउजू दुवैजना त्यहाँ पढाउनुहुन्थ्यो। त्यहाँ सङ्गठन पनि केही चाहिँ निर्माण भइसकेको थियो, त्यो कारणले गर्दाखेरि त्यहाँ जाउँ भन्नुभयो। यहाँबाट भूमिगतै स्थितिबाट चाहिँ गइयो। भूमिगत चाहिँ समय र अब कोही नयाँ नौलो मान्छे आए पनि गाउँमा को आयो कसो आयो भन्ने खोजी नीति धेरै हुने, त्यो कारणले गर्दाखेरि कष्टसँग चाहिँ त्यो ठाउँमा बस्यो। र पछि अलिकति यहाँ वारेन्ट चाहिँ खुकुलो भयो भन्ने भइसके पछाडि हामी चाहिँ के थियो भने सिजनल वारेन्ट जस्तो वारेन्ट जारी गर्थ्यो, लुक्थ्यौँ, केही समय भूमिगत रूपबाट काम गरिन्थ्यो। अनि वारेन्ट चाहिँ खुकुलो भयो भनेपछि अनि बिस्तारै पेलेर चाहिँ निस्कन्थ्यौँ। विद्यार्थीहरूकै आन्दोलनको क्रममा 37 सालमा चाहिँ हामीले विद्यार्थी दिवस भनेर मनाएका थियौँ। र विद्यार्थी दिवस मनाउने क्रममा चाहिँ म पक्राउ परेँ। मेरो नेतृत्वमा यता न्यु रोडबाट चाहिँ त्यो चन्दा सङ्कलन पनि गर्ने, अनि यो झन्डा दिवस भनेर विद्यार्थी दिवसको फ्ल्याग डे भनेर मनाइएको थियो, त्यो झन्डा दिवसको चाहिँ नेतृत्व गरेर जानुपर्ने थियो। मेरो नेतृत्वको जिम्मा चाहिँ न्यु रोडको पिपल बोर्डमै परेको थियो ठ्याक्कै नै। अनि मलाई अब त्यो गुप्तचरहरूबाट मेरो नेतृत्वमा त्यहाँ हुँदैछ भन्ने खालको थाहा भएपछि पद्मकन्या कलेजमै उनीहरूले घेरा हालिसकेको रहेछ। म चाहिँ भेष बदलेर अर्को बाटो भएर पर्खालबाट नागेर चाहिँ गएँ। भरे उनीहरूले अब फलो गर्न सकेन, मलाई सकेन। कहाँ पुगिसके पछाडि चाहिँ उनीहरूले अब सुराकीबाट थाहा भयो होला यो चाहिँ यहाँबाट उम्किसक्यो भन्ने थाहा। कोही त त्यहाँ पद्मकन्याको गेटमा कुरै थियो, म झनै न्यु रोड पुग्न लागिसकेको थिएँ। र यो किसिमले चाहिँ गइयो। त्यो कार्यक्रम चाहिँ त्यो थलोमा पुगुन्जेल मलाई पक्राउन सकेन।
मलाई पक्राउनु छैन। जब थलोमा पुगेर फेरि त्यही पहिलाकै रूपमा भेष बदलेर गएको थिएँ। पहिलाकै रूपमा चाहिँ त्यहाँ प्रस्तुत भइसके पछाडि अनि मात्र उनीहरूले थाहा पायो कि म त्यहाँ न्यु रोड पुगेर पनि कार्यक्रम सुरु गर्न थाल्यो भन्ने कुरो थाहा पाएपछि झापझुपै पक्रिहाल्यो र पक्रेर चाहिँ अब त्यो बेलामा तर्साउने धम्काउने अनेक गरेर चाहिँ सही गर आत्मसमर्पण गर, त्यसो भयो भने छोड्छु, विद्यार्थी राजनीति लाग्दिन भन्ने खालका कुराहरू भए। हामी चाहिँ आफ्नो स्वेच्छाले लागेको यसरी गर्दैनौँ भनेर झुकिएन। नझुकिसके पछाडि तेरो चाहिँ कुन काल कोठरीमा पठाउन सक्छ, कालापानीमै पठाए पनि हामी तयार छौँ भनेर चाहिँ भनिसके पछाडि हामीलाई जेल चलान गर्यो। कोही चाहिँ अब अलि झुक्ने खालको डराउने खालकोहरूलाई फकाइ फुलाइ सही गरेर छुटाए र जो हामी चाहिँ जेल जान पनि तयार छौँ भनेर भन्नेहरूलाई चाहिँ जेल पठायो। सुरुमा पक्रेर लगेर न्यु रोडको जनसेवामा राखेको थियो र जनसेवाबाट चाहिँ बेलुका नै त्यही दिन राति नै हामीलाई चाहिँ यो महिला जेल, सेन्ट्रल जेलको महिलाहरूको डिपार्टमेन्ट छ त्रिपुरेश्वर साइडमा, त्यहाँनिर लगेर चाहिँ राख्यो। जेलको मूल ढोकासम्म पनि आउन नदिने, त्यसपछिबाट अरू बन्दीहरूलाई भेट्न नदिने र पागलहरूलाई छोडिदिने। त्यो पागलहरू पनि त्यही नै थियो, त्यही भित्र नै थियो, महिला बन्दीगृहभित्र पागलहरू पनि थियो र उनीहरूलाई छोडिदिने। अब उनीहरूले त जतिखेर पनि आक्रमण गर्न सक्ने त्यस्तो स्थितिमा हामीलाई मानसिक तनाव र असुरक्षाको बिचमा राख्यो। पछिबाट हामीले अनसन गर्छौँ भनेर मागपत्र पेश गरेर धम्की दिइसके पछाडि अनि चाहिँ पछि छोडियो। अब छोडिसके पछाडिको समस्या के र 37 सालमा पक्रेको 38 सालमा छोड्यो र छोडिसके पछाडिको स्थिति चाहिँ सालले 2 साल भए पनि महिनाले त धेरै होइन, 6 महिना 7 महिना त्यति मात्रै हो परेको चाहिँ। यस्तो स्थिति भइसके पछाडि चाहिँ घरमा धेरै नै खालको चर्को दबाब भयो। अब जेल नपरुन्जेल, वारेन्ट हुन्जेल त त्यति ख्याल गरेको थिएन, नगरोस् राजनीति भन्ने त थियो नै होइन। तैपनि अब सिधै विरोध गर्ने, असहयोगै गर्ने, ल तैँले राजनीति गर्नु पर्दैन भनेर भनेको थिएन। किनभने मेरो परिवार भनेको अत्यन्तै बुझेको पढे लेखेको परिवार भएको कारणले गर्दाखेरि त्यस्तो खालको सिधै विरोध चाहिँ थिएन। जब जेल पर्यो, जेल परेर निस्किसके पछाडि चाहिँ अनि चाहिँ घरमा खलबली मच्यो। अब समस्या के देख्यो होला भन्ने लाग्छ भने त्यो बेलामा राजनीति गर्ने छोरीचेलीलाई हेर्ने दृष्टिकोणै नकारात्मक थियो। कति पछिसम्म बहुदल आइसके पछाडि कतिसम्म पछाडिसम्म त भयो भनेदेखि अब यो 37-38 सालको कुरा त झन् कुरा गरी साध्य नै थिएन। पञ्चायतको एकदम बिगबिगी भएको निर्दलीय व्यवस्थाले जितेको त्यस्तो अवस्थामा त साह्रै नै तनावपूर्ण स्थिति थियो र त्यो बेलामा अब जेल पर्यो भनिसके पछाडि त अब यो त खत्तमै भयो, सिद्धियो, अब बिहा गरेर दिन पनि नसक्ने भयो भन्ने हिसाबले घरमा पर्यो होला भन्छु। अब के पर्यो, के असर पर्यो, त्यस पछाडिबाट तँलाई चाहिँ राजनीति गर्न काठमाडौँमा राखेको होइन, तँलाई पढ्न राखेको हो, राजनीति गर्न हामी खर्च दिन सक्दैनौँ भन्ने खालको कुराहरू आयो। म जेलबाट छुटेँ। अब त्यति भन्दै पनि मैले आफ्नो राजनीतिलाई रोक्ने कुराहरू भएन। म चाहिँ आमा बुवा हुनुहुन्थ्यो त्यो बेलामा, आमा बुवा भएको ठाउँमा म गएँ, मङ्गलटारमा गएँ। मङ्गलटारमा गएर अब खर्च थिएन, त्यत्रो महिना जेल परेर चाहिँ निस्केको, अब खर्च वर्च हुने कुरो पनि भएन होइन। अब त्यहाँभित्रको तनाव, मानसिक तनाव सबै खालको चाहिँ मानसिक यातना सबैले गर्दाखेरि त साह्रै गाह्रो पनि थियो जेलको बसाइ। त्यसले गर्दाखेरि केही दिन चाहिँ आराम पनि गरौँ, त्यसपछिबाट आएर आमा बुवासँग यो हो, यो कारणले परेको, गलत काम गरेर परेको होइन भन्ने चाहिँ कुरा आमा बुवालाई पनि सम्झौँ, त्यसपछि खर्च वर्च पनि लिउँ भन्ने हिसाबले गएको थिएँ। त्यसको असर त साह्रै नकारात्मक परिसकेको रहेछ घरमा। आमा बुवाले त गाली त गर्नु भएन, अब डर, एक प्रकारको डर चाहिँ आमा बुवा, किनभने छोरी राजनीतिमा लाएपछि अब त्यो बेलामा मान्छे मारिरहेको थियो। अब जेलमा हाल्ने त आफ्नै छोरी जेलमा परिसकेका छ, मान्छे मारिरहेको स्थितिमा यो पनि मर्छ, दुःख पाउँछ, कुट्छ होइन, अनेक खालको यातनाहरू भोग्नु पर्ने हुन्छ भन्ने डरको कारणले यस्तो कठोर राजनीति नगर, सामान्य विद्यार्थीमा यसो समर्थन मात्र गरे पुगिहाल्छ नि, किन यसरी सक्रिय भएर लाग्ने भनेर सम्झाउने, गाली गर्ने काम त गर्नु भएन, सम्झाउने कामहरू गर्नुभयो। र पछिबाट आएर हामीले यस्तो राजनीति गरेको हो, धनी गरिबलाई समान पार्ने, महिला पुरुषलाई समान पार्ने, सबै हिसाबले मैले आमा बुवालाई यो अरूको जस्तो राजनीति होइन, हामीले कुनै सत्ता प्राप्तिको लागि गरेको पनि होइन, देशको लागि गरेको, जनताको मुक्तिको लागि गरेको हो। हामी सफल भयौँ, हाम्रो आन्दोलन सफल भयो भनेदेखि सबै यो चाहिँ सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण हुन्छ, सबैले
यो बसी खाने सामन्तहरूले मात्र केही घरलाई उदाहरण दिएर यिनीहरूले चाहिँ बसिकन यसरी सम्पत्ति अकुट सम्पत्ति अरूलाई ठगेर खाएको छ, यिनीहरूको अन्त हुन्छ, यी गरिबहरूले पनि चाहिँ आफ्नो क्षमता अनुसारको काम पाउँछन्, सबैको बराबर आर्थिक स्थिति हुन्छ भने यसरी सम्झाएर आमा बुवालाई भने तैँले भनेको कुरा त ठिकै हो तर दुःख पाइन्छ यसरी नगर छोरी भनेर भन्नुभयो। र त्यति भनिसके पनि अब त्यो बेलामा मेरो आमा बुवाको हातमा आर्थिक अधिकार नभइसकेको स्थिति थियो। सबै आर्थिक सेफको ताला चाबी चाहिँ यता दाजुलाई सुम्पिसकेको स्थिति थियो। र त्यसपछि अब जाने बेलामा दाजुलाई खर्च मागेँ। खर्च माग्दाखेरि अब दाजुले दिनु भएन, तँलाई राजनीति गर्न राखेको होइन भन्ने नै सिधा नै त्यही नै भन्नुभयो। एक पैसा पनि दाइले दिनु भएन। नदिइसके पछाडि अब मैले पैसा नदिनु भनेको अब यो त बस्छ घरमै भन्ने ठान्नुभयो दाइहरूले। पैसै नदिएपछि कसरी जान्छ त यो काठमाडौँ, जान सक्दैन। मङ्गलटारमा त्यो बेला त गाडी चल्ने थिएन, हिँडेर आउनु पर्थ्यो। कसेर हिँड्दाखेरि 1 दिन लाग्थ्यो, होइन भने 2 दिन लाग्थ्यो। बाटो खर्च नै 50 रुपियाँ, त्यो बेलामा 50 रुपियाँ घटीले पुग्दैन थियो। अनि बुवाले त्यो बेलामा मेरो ठुल्लाइले सिन्धुलीमा जग्गा किन्नु भएको रहेछ। जग्गा किनेको कारणले गर्दाखेरि बुवासँग भएको आमासँग भएको पैसा पनि ठुल्लाइलाई दिएर पठाइसक्नु भएको रहेछ। रहन्छ भर्खरै त्यो दिएर पठाएको कारणले आमा बुवासँग पनि पैसा नभएको। अनि बुवाको खल्तीमा 50 रुपियाँ दाम रहेछ। 50 रुपियाँ हो, यो लैजा बाटो खर्च तैँले लैजा, तैँले सक्छस्, अब यतिले त कसरी जान्छस्, जान सक्दैनस्, दुःख हुन्छ, कष्ट हुन्छ, नजा भनेर धेरै फकाउनु भयो। त म चाहिँ कुनै पनि हालतमा म मेरो राजनीतिक जीवन म छोड्दिनँ, म जान्छु भनेर मैले अड्डी लिएपछि अब मेरो चाहिँ अलिकति अड्डी लिने बानी चाहिँ छ। मैले गर्छु भनेपछि गर्छु कि त्यो खालको। अब अहिले पनि भन्छन् मलाई जिद्दी भनेर भन्छ, त्यो जिद्दी होइन, मेरो सही कुरामा मेरो अडान हो भन्छु म। सही कुरामा म नचाहिने कुरामा जिद्दी गर्दिनँ म, तर सही कुरामा मेरो अडान चाहिँ हुन्छ। म गर्छु भनेपछि जस्तो सुकै कठिन परिस्थिति होस्, जस्तो सुकै एउटा चट्टानको रूपमा चाहिँ पहाडहरू आएर अजङ्गको पहाड आएर चाहिँ तगारै बने पनि म पन्छाएर जान सक्छु भन्ने मलाई लाग्छ। अनि त्यो बेलामा बुवाले धेरै फकाउनु भयो, आमा पनि रुनुभयो धेरै। अब पैसा छैन हामीले दिएर पठाउन, जेल पर्या छ, पुलिसले फेरि कुट्न सक्छ, मार्न सक्छ, नजा छोरी भो भनेर धेरै फकाउनु भयो। मैले जे बाटो रोजेँ सही बाटो रोजेको छु, म यो बाटो छोड्दिनँ, म यो बाटोलाई निरन्तरता दिन्छु। मैले गलत चाहिँ काम गरेर जेल परेको होइन, तपाईँहरूले शिर झुकाउनु पर्दैन, कुनै पनि उसमा चाहिँ तपाईँहरूले शिर झुकाउनु पर्दैन आमा बुवा भनेर आमा बुवालाई सम्झाएँ। दाइलाई भन्नुभयो, दाइलाई भने, दाइले दिनु भएन। यो पैसा नदिएपछि कसरी जान्छ र आर्थिक नाकाबन्दी नै गरेपछि भन्ने भए होला। म चाहिँ गएँ र मलाई हिम्मत दिने एकजना ईश्वरी कार्की भन्ने तौदहको साथी पनि हुनुहुन्थ्यो। तौदहको साथी हामी 2 जना, ऊ पनि जेल परेको थियो, सँगै परेको सँगै निस्केको, जाउँ न त। अब मलाई अलिकति डर पनि त थियो नि, घरमा गएपछि भन्ला भनेर। त्यो अलिकति साथ पाउनको लागि, बल पाउनको लागि मैले साथीसँगै भएपछि त गाली गर्न कुट्न त सक्दैन नि, त्यो भन्ने हिसाबले अब साथीलाई पनि लिएर गएको थिएँ। अनि साथीले पनि मलाई बल दियो। म त्यो साथीलाई त्यो गुण, किन मान्छेले घरिघरि गुण लाउन सक्दैन, त्यो गुण म कहिले पनि बिर्सन्न। उसले अब सहयोग गर्नु परेन, त्यो आफ्नो ठाउँमा हो, तर चाहिँ केसम्म भन्यो भने उता यी काठमाडौँकै बासिन्दा, तौदहमै घर। उसले के भन्यो भने अब अरू बेलामा पनि यता केही समस्या पऱ्यो भने हामी लुक्नु पऱ्यो भने त्यता जान्थ्यौँ, भूमिगत बस्नु पऱ्यो भने त्यो ठाउँमा जाने बस्ने गरेको घर हो। हेर तैँले चिन्ता गर्नु पर्दैन, तैँले राजनीतिक काम चाहिँ अगाडि निरन्तर बढाउने हो भनेदेखि मेरो घर छँदैछ नि, म कहाँ बस्लास् नि त, म कहाँ बस्ला, हामी मिलिजुली बाँडीचुडी खाउँला, जे छ खाउँला, दुःख गरौँला नि त राजनीति भनेर चाहिँ भन्यो। त्यो बल दियो मलाई। त्यो बल दिएपछि म भोक्कै चाहिँ मर्दिनँ भन्ने भयो। म चाहिँ सडकको पेटीमा पातीमा बास त मेरो हुँदैन नि, कमसेकम मलाई ओत लाग्ने ठाउँ दिने साथी त मैले भेट्टाएँ नि भन्ने मलाई भयो। अनि त्यो साथीको त्यो बलले अहिले पनि म घटना सम्झँदाखेरि भावुक हुन्छु है। उसले बल दिइसके पछाडि चाहिँ अरू साथीहरू पनि थिए। त जेल परिस्, जेल परेपछि घरबाट त्यस्तो खालको बाधा व्यवधान पहिला पनि धेरै पटक बाधा व्यवधान हुने कि पैसा नदिने यस्तो भइरहेको थियो। त्यो कुरो केही साथीहरूलाई थाहा थियो, तँलाई यो हुनसक्छ, अब एक्लो छोरी ट्र्यापमा पारेर चाहिँ राजनीतिबाट उ गर्न सक्छ, यसलाई विमुख गराउन सक्छ भनेर यी पनि सचेत चाहिँ मलाई गराएको थियो। त्यस्तो भयो भने हामी छौँ है, चिन्ता मान्नु पर्दैन भनेर चाहिँ भनेको थियो। त्यो भन्ने क्रममा म अर्को एकजना साथी सम्झन्छु, शान्ता राई भन्ने, जुन यो अन्तरिम संविधान लेख्ने मस्यौदा कमिटीमा पनि हुनुहुन्थ्यो शान्ता राई। उहाँ ल क्याम्पसमा पढाउनुहुन्छ अहिले, उहाँ पनि हुनुहुन्थ्यो। उहाँले पनि केही पर्यो भने शशी म छु, हामी बाँडीचुडी, उहाँ सामान्य त्रिचन्द्र कलेजमा लाइब्रेरियनको रूपमा सामान्य जागिर खानुहुन्थ्यो, तर यति
ममतामयी यति सर्दै जति मान्छे गएर खाए पनि जतिजना बस एउटा कोठा बागबजारको चिसो छिडीमा एउटा सानो कोठा थियो तर हामी कोचाकोच गरेर 8-10 जना मान्छे पनि त्यो कोठामा बस्थ्यो त्यो पनि कति सुखको जीवन थियो कति आनन्दको अनुभूति हुन्थ्यो हामीलाई र अब त्यो भाग्दाखेरि काउलीबारीमा लुकाउने त्यो त ठुल्ठुलो अहिले जस्तो कहाँ घर थियो र म त्यो बागबजार को त चप्पा चप्पा थाहा छ हामीलाई त्यो लुक्ने ठाउँदेखि लिएर हिँड्ने गल्ली सारा चप्पा चप्पा थाहा भएको काउली ठुल्ठुलो काउली फल्ने काउलीको पातमुनि पनि सुतेर लुक्न सक्ने के डिल बनाएर काउली रोप्ने अनि बीचमा खाडल हुने त्यसमा सुतेर पनि लुक्न सक्ने त्यस्तो खालको काउली फल्थ्यो त्यहाँ म चाहिँ 2-3 वर्ष अगाडि चाहिँ जाँदाखेरि त्यो बाटो मैले भुलेँ त्यस्तो परिवर्तन भइसक्यो त्यस्तो स्थिति थियो ती बागबजारको त्यो एउटा स्टुपाको पछाडिपट्टि बस्नुहुन्थ्यो उहाँले पनि जानु अगाडि चाहिँ मलाई त्यो ढाडस दिनुभएको थियो हामी मिलेर बसौँला मिलेर खाउँला चिन्ता नगर्नु त्यस्तो नहोला यदि भइहाल्यो भने पनि यसो गरौँला है भनेर चाहिँ भन्नुभएको थियो त्यो पनि मलाई हिम्मत थियो यता सँगै जाने साथीले पनि म पाल्छु मेरो घरमा गएर बस हामी बाँडेर खाउँला दुःख सुख गरेर खाउँला भन्ने खालको चाहिँ कुरा भइसके पछाडि मैले घर चाहिँ एक हिसाबले औपचारिक नै सम्बन्ध विच्छेद गरेर हिँडेँ भनौँ आमा रुनुभयो बुवा रुनुभयो अब दाइले त म जाँदैन भन्ने ठान्नु भएको थियो त्यहाँबाट घर छोडेर अब यति पैसै नदिएपछि यो कसरी जाला भन्ने ठान्नु भएको थियो मैले घर छोडेर अब यो ठाउँ म फर्केर मेरो लागि अब यो परिवार रहेन भन्ने हिसाबले नै म हिँडेँ किन भन्दाखेरि आर्थिक नाकाबन्दी गरेर छेकबार गरेर त्यो व्यवधानलाई तोडेर हिँड्नु भनेको ठुलो चट्टान फोडेर हिँड्नु हो नि त मेरो जीवनको एउटा चाहिँ अर्को फड्को हो त्यो थुप्रै फड्कोहरूमध्ये त्यो एउटा अर्को फड्को मैले मारेँ र त्यसपछिबाट म काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि यहाँको इन्चार्ज हुनुहुन्थ्यो उपत्यकाको इन्चार्जलाई मैले कुरो राखेँ त्यो बेलामा हाम्रो दिलबहादुर ललितपुरको दिलबहादुर श्रेष्ठ हुनुहुन्थ्यो अनि टुयु दाई हुनुहुन्थ्यो ललितपुर जिल्लाको टुयु दाई हुनुहुन्थ्यो उहाँहरूलाई मैले मेरो समस्याहरू पार्टी आउने फर्कने बित्तिकै मैले साथीको घरमा गइनँ मैले साथीको घरमा उसले त अब आश्वासन त दियो किनभने साथीको घरमा बसेर मेरो जिन्दगी त अगाडि जाँदैन मैले त पार्टीको लागि क्रान्तिको लागि देश र जनताको लागि त्यो जीवन अर्पेको छु त्यसकारण सम्पर्क त मैले पार्टीमै गर्नुपर्छ भन्ने हिसाबले आएँ आउने बित्तिकै पार्टीमा सम्पर्क गरेँ गर्ने बित्तिकै मलाई यस्तो यस्तो भयो घरबाट निक्लेर जा भन्या त होइन मलाई निकालेको त होइन म आफू खुसी घर छोडेर आएँ मैले किन पैसा दिएन अब राजनीति नगर बिहा गर्ने अथवा घर बस कि पढ काठमाडौँमै बसेर पढ्ने हो भने पनि पढ तर चाहिँ राजनीति गर्न पाइँदैन भन्ने खालको कुरो भइसके पछाडि मैले राजनीतिक जीवन छोड्न सक्दिनँ भनेर म त आएँ दाइ भनेर मैले दिलबहादुर दाइलाई कुरा राखेँ अनि त्यो बेला मिल्ने साथीमा सावित्रा भुसाल अहिले एमालेमा हुनुहुन्छ बलराम बास्कोटा सावित्रा भुसाल हाम्रै पार्टीबाट एमालेमा जानुभएको उहाँहरू हामी एउटै उसमा थियौँ एउटा कमिटी पनि हाम्रो एउटै थियो त्यो साथीलाई भने मैले यसो यसो भयो मलाई साह्रै समस्या भयो अब आर्थिक नै समस्या भयो बाँच्नै पर्ने त्यो बाँच्नेकै समस्या पनि भयो अब पार्टी कामलाई निरन्तरता दिनको लागि त यो त आर्थिक समस्या त ठुलो चुनौतीको रूपमा भयो के गर्ने भन्ने कुरा भयो अब पार्टीको स्थिति पनि अब आर्थिक स्थिति त त्यति मजबुत होइन भूमिगत पार्टीको स्थिति त गाह्रै नै हुने भयो त्यसकारण के भने अब मेरो कामको जिम्मेवारी चाहिँ यहीँ दिने काठमाडौँ उपत्यकामा नै कामको जिम्मेवारी दिने र काम पनि गर्ने सँगसँगै काम पनि गर्ने भन्ने खालको कुरो भयो त्यो भइसके पछाडि चाहिँ पार्टीको अनुमतिबाट मैले काम गर्ने सुरु गरेँ कामको खोजी गर्दाखेरि त्यो बेलामा भर्खरै त्यही स्थानीय विकास मन्त्रालय अन्तर्गतको रसुवा नुवाकोटको प्रोजेक्ट रहेछ एउटा सानो प्रोजेक्ट धुलीखेलकै के प्रधानाङ्ग हो मैले उहाँले ठुलो गुण लाउनु भएको छ प्रधानाङ्ग त्यहाँको चाहिँ चिफ हुनुहुँदो रहेछ त्यो प्रोजेक्ट हेर्ने अनि केदार पौडेल भन्नेले ती ओभरसियरको रूपमा ती काम गर्ने उहाँकै मातहतमा काम गर्ने हुनुहुन्थ्यो साथी र त्यही कारणले सावित्रा त्यो केदार पौडेल भन्ने साथीको माध्यमबाट त्यहाँ चाहिँ त्यो इन्जिनियरले चाहेको खण्डमा चाहिँ यसरी अस्थायी रूपमा मान्छे राख्न सक्छ भन्ने कुराहरू आयो प्रोजेक्टमा अस्थायी रूपमा मान्छे रसुवा नुवाकोट जान नपर्ने त्यो स्थानीय विकास मन्त्रालयको एउटा रुममा अलग्गै चाहिँ के अरे अलग्गै कोठा लिएर चाहिँ त्यो प्रोजेक्ट सञ्चालन गरिएको छ भन्ने कुरो आयो अनि कसरी गर्ने त त्यो भन्ने कुरो भएपछि म केही कुराकानी गर्छु त्यो मान्छे अत्यन्तै सहृदय खालको छ त्यो प्रधान मोटो अग्लो अत्यन्तै हुन्थ्यो म अनुहार देखेपछि अहिले पनि सम्झन्छु त्यो मान्छेको गुण कहिले पनि किन मेरो राजनीतिक जीवनलाई अगाडि बढाउनु ठ्याक्कै मैले नामसँग उहाँको नामै लिएर मैले चाहिँ उहाँलाई अहिले पनि मैले त्यो धन्यवाद दिनुपर्छ त्यो खालको चाहिँ मैले उच्च सम्मान उहाँलाई व्यक्त गर्नुपर्छ भन्ने लाग्छ उहाँ जहाँ भए पनि प्रधानाङ्ग हो थर मलाई राम्रोसँग सम्झना छ र
उहाँलाई केदार पौडेलजीले चाहिँ साथीले कुराकानी गर्नुभएछ, कुराकानी गर्यो। सावित्राले पनि त्यही खालको सल्लाह दिइसके पछाडि ल मलाई भेट्नु भनेर भन्यो। मैले भेटेँ, सबै कुराकानी गर्ने केदारजीले गरिदिनु भयो। अनि मैले गएर भेटेँ, अब म यसरी काम गर्न चाहन्छु भनेर भने। त्यसपछिबाट आएर हुन्छ भनेर 3 महिनाको अस्थायी चाहिँ उद्दियो र त्यहाँबाट मैले काम पाएँ। पहिलोचोटि मैले औपचारिक कामको थालनी त्यहाँबाट गरेँ। 38 सालको कुरा हो। दसैँमा घर गएँ। घर जाँदाखेरि मैले जागिर खाएको कुरो अब आमा बुवाले त थाहा पाइसक्नु भएको थियो। मैले घर छोडेर गयो, जागिर खायो, सबै कुरो त थाहा पाइसक्यो। अनि आमा बुवाले चाहिँ अब आमा त धेरै नै रुनुभयो, एक्लो छोरी। अब त्यो बेलामा त जागिर खाने कुरालाई त नराम्रो दृष्टिकोणले नसकेर केही नभएको कारणले खायो भन्ने छोरीहरूले जागिर खाँदा त्यो ढङ्गले हेरिन्थ्यो। र यसरी के अरे बहिनीले जागिर खानु पर्यो, तिमीहरू 5-5 भाइ भएको के काम भनेर चाहिँ भन्नुभयो। र आमा चाहिँ एकदम रुनुभयो। रोइसकेपछि दाइहरूले हामी दिन्छौँ, अरू दाइहरूले चाहिँ हामी खर्च दिन्छौँ, ल जागिर छोड भनेर भन्नुभयो। छोड भनेर केही समयसम्म त मैले छोडिनँ। पछि चाहिँ तिहार पछाडि फेरि प्रेसर, तिहारमा जम्मा हुँदाखेरि फेरि प्रेसर गर्नुभयो, ल जागिर छोड, हामी खर्च दिन्छौँ भनेर अरू दाजुहरू, जेठो माइलो दाइहरूले खर्च दिन्छौँ भनिसके पछाडि चाहिँ अनि मैले जागिर छोडेँ त्यो। किन कामलाई पनि मलाई अब सङ्गठनको कामलाई पनि साह्रै गाह्रो भएको थियो। 4-5 महिना जति जागिर खाएँ होला। त्यसपछिबाट आएर मैले त्यो जागिर छोडेँ। जागिर छोडिसके पैसा दिन्छु त भन्नुभयो, 1-2 महिना दिनुभयो। त्यस पछाडि फेरि त्यही स्थिति भयो। किनभने मैले अब राजनीति छोड्ने कुरो भएन। राजनीतिक जीवनलाई निरन्तरता दिएँ, झन् बढी सक्रिय हुँदै चाहिँ लागेँ, झन् बढी चाहिँ एउटा केन्द्रीय नेतृत्व सम्हाल्दै अगाडि बढेँ। बढिसके पछाडि त अब कहिले वारेन्ट हुने, कहिले के हुने, जहिले पनि अब चाहिँ खतरा नै हुने। अब त्यो कुरा त पुगिहाल्छ, ल यसरी पक्राउ गर्छ, यसरी मार्छ भन्ने खालको, यहाँ मार्यो उहाँ मार्यो, दुनियाँ कुराहरू घरमा पुगिसके पछाडि चाहिँ अनि दाइहरूले चाहिँ ल पढ, राम्रोसँग पढ भनेर गर्नुभयो। मैले चाहिँ झन् बढी राजनीतिक जीवनलाई तेज पारिसके पछाडि पछि फेरि बिस्तार आर्थिक नाकाबन्दी हुन थाल्यो। फेरि पार्टीमा कुरो राखेँ। मलाई त साह्रै गाह्रो भयो। अब खर्च दिन्छु भनेर भन्नुभयो, 1-2 महिना दिएपछि फेरि दिन छोड्नुभयो। एक प्रकारको घुमाउरो किसिमको आर्थिक नाकाबन्दी नै भयो। अब के गर्ने भनिसके पछाडि अनि मैले त्यो कुरा फेरि पनि यहीँकै भ्यालीकै इन्चार्जहरूलाई कुरा राखिसके पछाडि अनि दिलबहादुर दाइले नि त्यसभरि त्यो बेलामा उहाँ सञ्चालक समितिमा हुनुहुन्थ्यो कि खोइ के हुनुहुन्थ्यो, यो ललितपुर जिल्लाको ठैब गाउँमा को चाहिँ फुलचोकी माध्यमिक विद्यालय थियो। ती गाउँका उहाँहरूको चाहिँ पहल कदमीमा चलेको स्कुल थियो। त्यसपछि त्यो स्कुलमा ल टिचिङ गर त उसो भए। त्यसो हुँदा तिम्रो कामको जिम्मेवारी अब काठमाडौँबाट यता चाहिँ काठमाडौँ र भक्तपुर हेर्थेँ, ललितपुर सारौँला, कामको जिम्मेवारी ललितपुर सारौँला। टिचिङ भएपछि विद्यार्थीको बिचमा, शिक्षकहरूको बिचमा काम गर्न पनि सजिलो हुन्छ, त्यही नै गरौँ न त भन्ने खालको कुराहरू भयो। र त्यसपछिबाट आएर मैले ललितपुरको थैब माध्यमिक विद्यालयमा चाहिँ पढाउन सुरु गरेँ। त्यसपछि पढाउन सुरु गरेँ। अनि पढाइसके पछाडि यता सङ्गठनको काम पनि पढाइ पनि निरन्तर जारी गर्दै अगाडि गएँ। र गर्ने क्रममा अब थुप्रै खालका समस्याहरू, एउटा प्रशासनिक समस्या, अब राज्यबाट समस्या, परिवारबाट समस्या, यी खालका समस्याहरू त झेल्नु पर्यो। सिन्धुली नै जाँदाखेरि पनि अब एकचोटि हामी यही कार्यक्रम, विद्यार्थीहरूकै कार्यक्रम लिएर चाहिँ सिन्धुली गएका थियौँ। सिन्धुली जाने बेलामा चाहिँ प्रशासनले अब थाहा पाइसके पछाडि चाहिँ बेलुका हामी पुगिसके पछाडि भोलिपल्ट कार्यक्रम थियो। त्यो राति नै चाहिँ हामीलाई पक्रने, त्यो बेलामा लीलाजी र म गएको थिएँ। लीलाजी र म त्यो ठाउँको जिम्मा सिराहा, धनुषा, त्यसपछिबाट आएर चाहिँ सिन्धुलीको कामको जिम्मेवारी लिएर गएको थिएँ। र त्यो जाने उहाँहरू लीलाजीहरू त अरू जिल्लाको पनि जिम्मेवारी सम्हालेर के अरे काम सिद्ध्याएर आउनुभएको थियो। म जाने चाहिँ सिन्धुली सिराहा थियो। सिन्धुली सिराहा र धनुषा जाने थियो। र जाने क्रममा चाहिँ सिन्धुली पहिला कार्यक्रम थियो। त्यो भोलिपल्ट कार्यक्रम आज जसो हामी पुगिसके पछाडि चाहिँ हामी आएको छ, कार्यक्रम गर्दैछ भन्ने कुरो थाहा पाइसके पछाडि प्रशासनले हामीलाई चाहिँ त्यो वाच गर्न थाल्यो। अनि त्यो गरिसके पछाडि अब गृह, त्यो बेलामा त फोनको सिस्टम थिएन, आवाको सिस्टम, उनीहरूले सिधै पक्रन सकेन, वारेन्ट पुर्जी चाहिने, सिधै पक्रन नसकिसके पछाडि यता चाहिँ गृह प्रशासनमा उनीहरूले कन्ट्याक्ट गरेछ। र संयोगवश त्यो आवा गर्ने बेलामा चाहिँ अब चिनेको मान्छे त्यहाँ भएको कारणले गर्दा त्यो सूचना तुरुन्तै ल्यायो हामीलाई। र यसरी चाहिँ उनीहरूले खोजी गर्दैछ, त्यहाँबाट चाहिँ चिठी आउने बित्तिकै, खबर आउने बित्तिकै पक्रन्छ भनेपछि हामी राति नै त्यहाँबाट भाग्यौँ। त्यहाँबाट मेरो जेठो दाइ लगायत अरूले, विशेष गरी जेठो दाइले त्यो निश्चित एरिया चाहिँ कटाइदिनु भयो, भागेर आयौँ। त्यहाँबाट अब लुकेर भनौँ न, भूमिगत स्टाफले हिँडिकन
अब त्यो बेलामा साह्रै दुःख गरेर चाहिँ आइयो र पछिबाट सिराहा गइयो। चैतको महिना थियो, त्यो चैतको महिना थियो। अब चैतको घाममा त्यो जम्मै सालको पातहरू सुकेको होइन, त्यस्तोमा हिँड्दाखेरि पनि आवाज आउने र आफ्नै आवाजले पनि अब प्रहरी आयो कि भन्ने खालको स्थिति हुने, त्यस्तो स्थिति पार गरेर चाहिँ गइयो। बल्ल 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 लालगढ छिचुलेर हामी चाहिँ सिराहा पुग्यौँ। सिराहा पुग्दाखेरि पुगेर एउटा घरमा बसेका के थियौँ, त्यहाँ पनि वाच गरेको छ, अब त्यहाँ पक्रन्छ भन्ने खालको खबर आयो। खबर लीलाजी चाहिँ एउटा घरमा हामी बस्यौँ। त्यो दिउँसो चाहिँ सिराहाको कलेजमा कार्यक्रम थियो, त्यहाँ जाने भनेर उहाँ चाहिँ त्यो ठाउँ हेर्न जानुभयो। यतापट्टि चाहिँ वारेन्ट चाहिँ गर्दैछ, पक्रँदैछ भन्ने खबर आयो। त्यो खबर तुरुन्तै दिन सक्ने कुरो भएन। मान्छेलाई साइकल चढाएर पठाउँदा नपठाउँदै उता लीलाजीलाई पक्रिसकेछ। त्यही नै घेरा हालेर, त्यो क्याम्पसमै घेरा हालेर ती पक्रिसके पछाडि हामीलाई पक्रन हामीले त खबर पायौँ। हामी त्यहाँबाट तुरुन्तै सिफ्ट भयौँ अन्य ठाउँमा। सिफ्ट हुँदै हुँदै त्यो बेलाको पनि अत्यन्तै चाहिँ सम्झन लायकको, अब तराईको ठाउँमा चैतको महिनामा परालको कुन्योभित्र लुक्नुपर्ने कस्तो स्थिति भयो होला कि, त्यस्तो स्थिति पनि हामीले गुजार्यौँ। अब आउँछ, अब ठुलो मान्छेहरू कोही साथ लागेर जान नहुने, सानो बच्चाको साथ लिएर चाहिँ जानुपर्ने, किनभने गाउँमा नौलो मान्छे देख्ने बित्तिकै अब घेरा हालिहाल्ने। अहिले एउटा गाउँमा बसिया छ, ल यहाँ घेरा हाल्न लायो भनेपछि रातारात अर्को गाउँमा जानुपर्ने। त्यस्तो स्थितिमा हामी केही दिनसम्म सिराहा बसेपछि बल्ल तल्ल गरेर हिँड्दै जनकपुर आइपुग्यौँ। हामी सिराहाबाट हिँड्दै जनकपुर आएर अनि जनकपुरबाट भेष बदलेर कपडाहरू अरू चाहिँ मगाएर, जुन पहिलाको कपडाहरू सबै चेन्ज गरेर अरू कपडाहरू त्यहाँ चाहिँ लगाएर त्यहाँबाट अनि बल्ल गाडी चढेर अनि काठमाडौँ आयौँ। अनि काठमाडौँ आउँदाखेरि पनि अब यताबाट थानको क्रस गर्न त भएन, वारेन्ट छ भनिसके पछाडि त्यसपछि जहाँसम्म पुलिसको त्यति निगरानी थिएन त्यहाँसम्म चाहिँ गाडीमा आयो। त्यस पछाडिबाट चाहिँ अनि हिँडेर चाहिँ काठमाडौँ नाकाभित्र छिर्यौँ। त्यसपछिबाट आएर मैले अब आफ्नो राजनीतिक जीवनको अन्त नगर्ने, पूर्ण विराम नलगाउने भन्ने हिसाबले त्यो दुःख गरिकन गरेँ र पछिबाट म एक्लो भएको हो कि भन्ने खालको पनि मलाई महसुस भयो। म सायद त्यो खालको महसुस नभएको भए मैले विवाह गर्ने निर्णयमा म पुग्दिनँ थिएँ होला। कतिपय कुरा म भावुक हुन्छु, त्यस कारण म व्यक्त गर्न सक्दिनँ। धेरै छन् त्यस्ता पीडाहरू, अत्यन्तै भावुक हुन्छु म र त्यस कारणले गर्दा यता आमाहरूसँग पनि त्यति धेरै गइराख्न नसक्ने, त्यहाँको व्यवहार थुप्रै कुराहरू छन् त्यहाँ भएका कुरा। आमा बुवाबाट भन्दाखेरि पनि अब अरूबाट भएका ती कारणहरूले गर्दाखेरि धेरै कठिनको जीवन पार गरेँ। त्यसपछिबाट आएर त्यही क्रममा चाहिँ लीलाजीले विवाहको प्रस्ताव चाहिँ राख्नुभयो। यो स्थितिमा चाहिँ अब म खास गरेर अन्तर्जातीय विवाहमा पनि विशेष गरेर ब्राह्मणसँगको विवाह मैले त्यति मेरो लागि रुचिकर थिएन, मेरो व्यक्तिगत चाहना भने। किनभने मेरो आमा बुवाले भन्ने गर्नुहुन्थ्यो, अब त एक्लो छोरी, आमा बुवाप्रति अलि लोयल थिएँ म। त्यो लोयल भएको कारणले पनि होला, एक्लो छोरी हो आफ्नै जातको। मलाई त्यो अब म अन्तर्राष्ट्रिय जाति मान्ने मान्छे, मेरो लागि त फरक थिएन। ब्राह्मणप्रतिको चाहिँ अलिकति मेरो त्यो खालको धारणा थियो र यो परिवेशले गर्दाखेरि अब त्यो बेलामा उहाँले एउटा अभिभावकको जस्तो व्यवहार गर्नुभएको, राम्रो व्यवहार। मेरो साँच्चै भन्यो भने उहाँले अहिले पनि भन्नुहुन्छ, त्यो ढङ्गले विवाह गर्ने मेरो इच्छा चाहिँ थिएन। र त्यही बेलामा उहाँले चाहिँ विवाहको प्रस्ताव राख्नुभयो। प्रस्ताव राख्दाखेरि मैले चाहिँ अब हुन्छ भनेर स्वीकार गरियो र बिहा गऱ्यौँ। हामीले 42 सालमा आएर विवाह गऱ्यौँ। गरिसके पछाडि अब जीवनमा अर्को चुनौती थपियो। त्यस पछाडि केटाकेटी भइसके पछाडि त अब एकजनाबाट दुईजना भइयो, दुईजनाबाट चाहिँ तीनजना भइयो। तीनजना भइसके पछाडि काठमाडौँको ठाउँमा एक्लो आम्दानी, पार्टीको चाहिँ काममा जुट्नुपर्ने, अधिकांश समय चाहिँ पार्टीको काममा जुट्नुपर्ने, हिँड्नुपर्ने। त्यसपछिबाट आएर यता चाहिँ काम पनि गर्नुपर्ने, जागिर पनि खानुपर्ने हुँदाखेरि त साह्रै कठिन जीवन चाहिँ बिताइयो। अब ठुलो छोरो भइसके पछाडि त यतिसम्म कि उहाँलाई त्यही बेलामा फेरि हाम्रो इन्डियामा पनि सङ्गठन अत्यन्तै राम्रो सङ्गठन, सबैभन्दा बलियो र राम्रो सङ्गठन हाम्रै थियो र इन्डियाको जिम्मा, प्रवासको जिम्मा पनि उहाँलाई दियो। त्यो जाने क्रममा उहाँ चाहिँ इन्डियाको जिम्मा लिएर उता जानुभयो। सङ्गठनकै पार्टीकै काममा गइसके पछाडि एक्लोले बच्चा पनि हेर्नुपर्ने,
स्कुल पनि धाउनुपर्ने स्थिति भयो कि त्यो बेलामा भन्नलाई त पार्टीले डे केयर सेन्टरमा बच्चा राखिदिन्छु, पार्टीले त्यो जिम्मा लिन्छ, लीलाजीलाई पठाउने भन्ने कुराहरू भएको थियो। केही महिनासम्म मैले राखेँ, तर पार्टीले त्यो खालको सहयोग गरेन। सायद आर्थिक स्थिति नभएर होला, यतिसम्म कि चाहिँ आर्थिक अवस्था के छ, बच्चालाई तिर्ने पैसा तिर्न सकिएन भनेर पनि आएन कोही पनि। यतिसम्म कि अब जुन घरमा हामी बसेका थियौँ त्यो घरबेटीले गाईको दुध किन्थ्यो। त्यो गाईको दुध किन्दाखेरि चाहिँ मेरो ठुलो छोरो पनि हत्तरपत्त अब त्यो दुधको भाँडो लिएर जान्थ्यो। अनि उसलाई त अब ठेक्का लिएको उनीहरूले, अब हामीले त त्यो ठेक्का उसको लागि भनेर अलग्गै चाहिँ दुधको बट्टाको दुध खुवाउँथ्यौँ हामी। अनि हामी चाहिँ अब दुध नकिन्ने, दुध किनेर नखाने। अनि उसलाई त अब साथी उसकै उमेरको चाहिँ थियो, त्यो घरबेटीको छोरो पनि उसकै उमेरको थियो। अनि उसले चाहिँ दुध थाप्ने भाँडो लिएर जाँदा उसलाई पनि रहर लाग्दो रहेछ। रहर लागेर दुध थाप्न जाँदाखेरि चाहिँ उसलाई दुध त दिँदैन थियो। त्यसपछि पनि मलाई त आमु दुध दिएन भनेर रुँदै आउँदाखेरि अब आमाको मन कस्तो भयो होला। त्यस्तो क्षण पनि भोगियो कि अब के गरिएन भन्छु कि राजनीतिक जीवनलाई निरन्तरता दिनको लागि धेरै त्यस्ता खालका आरोह अवरोहहरू, त्यस्ता खालका चुनौतीहरूलाई सामना गरियो। त्यो बेलामा अब 8 मार्च मनाउनु पनि महिलाहरूको राजनीति लाने, पार्टी राजनीतिलाई अगाडि लाने पनि विभिन्न फोरमहरू खोज्नु पर्थ्यो। र 8 मार्चलाई महिलाहरूको चाहिँ कार्यक्रमलाई, आन्दोलनलाई अगाडि बढाउनको लागि हामीले 8 मार्चलाई धेरै उपयुक्त दिनको रूपमा लिन्थ्यौँ। 8 मार्चको दिन थियो, म बिरामी, म गर्भवती रहेछु, मलाई थाहा थिएन, गर्भवती छु भन्ने कुरो थाहा थिएन। यता चाहिँ कार्यक्रम 8 मार्चको कार्यक्रम मनाउने र त्यही बेलामा यो पारिजात दिदीद्वारा चाहिँ लेखिएको र महिला उहरूद्वारा, हस्तीहरूद्वारा लेखिएका किताबहरूको पनि प्रदर्शनी गर्ने भन्ने खालको योजना, नेपालकै इतिहासमा महिलाहरूले लेखेको किताब प्रदर्शन गरेको हाम्रो सङ्गठन। किन त्यो बेलामा मैले त्यो महिला सङ्घको चाहिँ नेतृत्व गर्थेँ, त्यसकारण मेरै पहल कदमीमा त्यो चाहिँ भएको थियो। थुप्रै साथीहरू, अरू साथीहरू पनि थिए। म जेल परेपछि अरू साथीहरूले नै होल्ड गर्नुभयो र त्यो कार्यक्रम पनि र सँगसँगै यता चाहिँ 8 मार्च पनि मनाउने भन्ने कुराहरू भयो। म बिरामी, एकदमै बिरामी भएर ओछ्यान सुतिरहेको थिएँ। फेरि पनि अब जसरी भए पनि आउनु पर्यो, कार्यक्रमै नआउने स्थिति भयो भन्ने कुरा भयो। हाम्रो सङ्गठन त त्यो बेलासम्म अत्यन्तै बलियो सङ्गठन। त्यो बेलाको माले सङ्गठनहरू, अहिलेको एमाले, त्यो बेलाको माले सङ्गठनहरू त छिट्टो फाटफुट्ट रूपमा मात्र थियो। अनि उहाँहरूले के कार्यक्रम गर्नु परे पनि हामीसँग मिलेर गर्नुपर्ने। हाम्रै सङ्गठनको, काठमाडौँभरि त हाम्रै सङ्गठनको गढ थियो। अनि उहाँहरू र हामी मिलेर संयुक्त कार्यक्रम गरेका थियौँ त्यो बेलामा हामीले। अनि यो पद्मोदय हाई स्कुल विस्तार क्याम्पस जहाँ छ त्यो ठाउँमा गऱ्यौँ हामीले, विचार गोष्ठी गऱ्यौँ। यो हर्क सुन्दर लगायतका व्यक्तित्वहरूलाई हामीले बोलाएर विचार गोष्ठी गऱ्यौँ। विचार गोष्ठी गरिसके पछाडि चाहिँ जुलुस निकाल्नुपर्छ। 8 मार्चको चाहिँ सुन्दरता भनेको, ऐतिहासिक महत्त्व भनेको जुलुसमा रहन्छ। जुलुस निकाल्नुपर्छ भन्यो, म त सक्ने अवस्थामा थिइनँ। अनि जुलुस निकाल्नुपर्छ भनिसके पछाडि म जाँदैन भनेपछि पुलिसले त्यहाँ जुलुस निकाल्ने थाहा पाइसकेपछि सबै त्यो विस्तार क्याम्पसको वरिपरि पुतली सडकमा घेराउ हालिसकेका थियो। मान्छेहरू अलिअलि गरेर सबै भाग्न थालिसकेका थियो। त्यसपछि फेरि पार्टीबाट निर्देशन आयो, तिमी नसके पनि एकछिन चाहिँ 20-25 पाइला जति तिमी अगाडि नेतृत्व गरिदियो, अनि जुलुस अगाडि बढेपछि तिमी हट्देऊ भनेर भन्यो। त्यति भनेपछि लन त भनेर मैले नै जुलुसको नेतृत्व गरेर अगाडि बढेँ। अब के को, अब जुलुस अगाडि नेतृत्व गरेर गएपछि 20-25 पाइला भन्ने कुरा त हुँदैन। नसकिकन मैले जुलुसको नेतृत्व गरेर अगाडि गएँ। अगाडि पछाडि पुरा घेराबन्दी थियो, कतिपय त डराएर अगाडि नै भागिसकेको थियो चाहिँ जुलुस छोडेर। जब मैले जुलुस नेतृत्व गरेर अगाडि लिएर गएँ, त्यो बेलामा प्रहरी हस्तक्षेप तुरुन्त भएन। नभइसकेपछि मास्ती भागेका मान्छे पनि थपिँदै ठुलो जुलुस बन्यो। हामीले त्यो जुलुसलाई लिएर पुतली सडकबाट यो बाग बजार पसाउने कामहरू गऱ्यौँ। बाग बजार पसिसकेपछि त्यहाँसम्म केही गरेन। जब हामी पद्मकन्या क्याम्पसतिर पुग्यौँ, त्यसपछि बाग बजारको रातो घरतिरको मुखबाट पनि थप पुलिसहरू आएछ। अनि यताबाट पनि अरू पुलिसहरू, त्यो बेला त अञ्चलाधीश कार्यालय भन्ने थियो, अञ्चलाधीशको कार्यालय थियो। त्यो अहिले जुन चाहिँ प्रहरीको बस्या छ नि, त्यो ठाउँमा अञ्चलाधीश कार्यालय थियो। त्यहाँ त्यो ठाउँबाट अर्को प्रहरी फोर्स आयो। यता माइती के अरे पुतली सडकतिरबाट पनि घेरेर बिचमा पारेर पक्रन खोजेपछि अब सबै मान्छेहरू छेउ लागे। उनीहरूले खोजेको फेरि मलाई नै रहेछ। मलाई चाहिँ साथीहरूले त्यहाँ भगाएर एउटा पसलमा राखेको थियो। अरू थुप्रै मान्छेहरू त्यहाँ थिए, अरूलाई पक्रेन, सबैलाई छोड्यो। खोज्दै आएर त्यो पसल पत्तै लगाएर मलाई पक्रियो।
मलाई पक्रेर त्यसपछिबाट आएर सबैभन्दा पहिला चाहिँ हनुमान ढोका राख्यो। त्यहाँ पनि मेन्टल टर्चर यतिसम्म गर्यो कि अब राति पक्रेका नगर वधुहरूलाई एउटै कोठामा राखिदिने, त्यो उडुस लाग्ने कोठामा, एउटा कोठामा अब लगभग चाहिँ राम्रोसँग सुत्ने हो भने 4 जना सुत्न पनि नपुग्ने कोठामा 10-12 जना पनि ल्याएर राख्ने, त्यस्तो स्थितिसम्म भयो। भोलिपल्ट मैले त्यहाँ पनि विरोध गरेँ। विरोध गरिसके पछाडि एउटा त त्यो राति ल्याएका नगर वधुहरू हामी राजनीतिक बन्दी हो, राख्न पाउँदैन सँगै, उनीहरूको लागि अलग्गै कोठामा राख भनेर, राजनीतिक बन्दी भएपछि राजनीतिक व्यवहार गर भनेर सङ्घर्ष गरेँ। अर्को कुरो म बिमारी थिएँ, अब त्यो बेलामा डायरिया पनि भइरहेको थियो। अनि टोयलेट त्यो महिलाहरूको लागि अलग्गै टोयलेट थिएन। अनि मैले एउटा गार्डलाई चाहिँ प्रहरीलाई भने त्यो टोयलेटमा चाहिँ एकचोटि हेरिदिनु न, म टोयलेट जानु पर्यो भनेर, गए भइहाल्छ भने त्यो पुरुषहरू पनि जान्छन्, हेरिदिनु न भनेको, उसले मुख छाड्यो। मुख छाडिसके पछाडि अब हामी दब्ने कुरो त भएन, मैले त अरू कुरा त भनेको थिएन, मात्र टोयलेट जाने माग गरेको थिएँ। त्यस्तो गर्दाखेरि पनि उसले अभद्र व्यवहार गरेको, मुख छाडेको कारणले मैले पनि उसलाई झपारेँ। खबरदार यसो गर्न पाउँदैन, म राजनीतिक बन्दी हो, अरू व्यवहार गर्न पाउँदैन भनेर मैले चाहिँ उसँग कराइसके पछाडि चाहिँ उसले अब रिपोर्ट गर्यो होला उसको हाकिमलाई। अब नाम ठ्याक्कै सम्झेन त्यो मान्छेले मलाई कतिसम्म व्यवहार गर्यो। त्यो मान्छेको रिपोर्ट जोसँग मेरो चाहिँ अलि झडप भएको थियो, त्यो मान्छेको रिपोर्ट सुनेर मलाई चाहिँ उसको कोठामा बोलाएर यो चाहिँ सिधै त मन्त्री भएर आइसके पछाडि यदि उसले यो सुनिरहेको छ भनेदेखि यहीबाट भन्छु, राजनीति गर्ने मान्छेहरू चपरी मुनिको बास हुन्छ कहिले भने सिंहासनको बास पनि हुन्छ भन्ने कुरा तिनीहरूले बुझ्नु पर्दछ। त मन्त्री भएर आए पछाडि बनाउलास् यो, त्यो बेलामा चाहिँ अलग्गै टोयलेट चाहिँ प्रयोग गर्लास्। अहिले चाहिँ यसरी हाम्रो ठिटाहरूलाई, ठिटा भन्दो रहेछ उनीहरूले, हाम्रो ठिटा केटाहरूलाई चाहिँ यस्तो खालको उ गर्ने, मुख छाड्ने, पेट दुखेको होइन, तेरो पेट दुखेको होइन, त्यो सङ्गीतले भुँडी स्वाट चिर्दिन्छ, दुखेको पेटको भुँडी चाहिँ स्वाट चिर्दिन्छ भनेरसम्म पनि अभद्र व्यवहार गर्यो। त्यस्तोसम्म पनि मानसिक यातना दियो र त्यो ठाउँमा लगभग 8-10 दिनै राख्यो। 8 दिन। तर एउटा अर्को के श्रेष्ठ भन्ने थियो, नाम भुलेँ मैले, उसले चाहिँ धेरै फकाउन आयो। मसँग चाहिँ मेरो विद्यार्थीहरू पनि पढेको थियो, मेरो 10 क्लासमा पढ्ने विद्यार्थीहरू थियो। उनीहरू चाहिँ के भएर पढ्यो भने मलाई पक्रियो, पसलबाटै मलाई ठुटेर लग्यो। त्यो पसलमा चाहिँ सँगसँगै मिस भन्दै उनीहरू पनि आएको थियो। अनि मलाई पक्रिसके पछाडि मलाई छुटाउन त्यो विद्यार्थीहरूले मिस भन्दै तान्न आइपुगेका थिए। तान्न आएको कारणले जसले ताने उनीहरूलाई पनि राखेका थियो। 4 जना मेरा विद्यार्थीहरू अरू पनि पढेका थिए। अनि उनीहरूसँग रसिद प्याडहरू, अब त्यो 8 मार्चको उसमा उठाएको रसिद प्याड, अनि यो सदस्य, महिला सङ्गठनको सदस्य, यिनीहरू सबै थियो। अनि त्यसपछिबाट आएर उनीहरूलाई राख्ला भनेर त्यो सबै डकुमेन्टहरू मैले मेरो झोलामा, म त परे पनि परोस्, म त अब तयारै भएर गएको मान्छे होइन, आन्दोलनकै लागि जीवन समर्पण गरेको, कमसेकम त्यति मैले लियो भनेदेखि उनीहरू बच्छ भने बचोस् भन्ने हिसाब उनीहरूको सबै डकुमेन्टहरू मैले लिदिएँ। उनीहरूलाई चाहिँ मुक्त गरेँ। पछि हेडमास्टर को आएर चाहिँ उनीहरूलाई छुटाएर लग्यो। उनीहरू चाहिँ छुटेर गयो। मलाई चाहिँ तिमी यस्तो बिरामी छौ, यो बेलामा किन चाहिँ जेलमा जाने, अब यिनीहरूले जेल पठाउन खोजिरहेको छ, चाहिँ ऊ कागज गरेदेखि चाहिँ छुट दिन्छ। मैले अब आइन्दा यस्तो गर्ने थिइनँ, गल्ती गरेँ, यो यस्तो खालको कार्यक्रम अब आइन्दा गर्ने छैन भनेर कागज गर भनेर। म मर्न तयार छु तर म यस्तो खालको कागज गर्दिनँ। मैले महिला मुक्तिको लागि हिँडेको हुँ, महिला आन्दोलनको लागि हिँडेको हुँ, मैले कुनै गल्ती काम गरेको छैन। त्यसकारणले यो मेरो अधिकार हो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको त विश्वले नै मनाउने चिज हो, संयुक्त राष्ट्र सङ्घले मनाउने कुराहरू हो। म किन यसमा कागज गर्छु? यदि मैले गल्ती गरेको छ भने मलाई के मुद्दा लाउन सक्छ लगाओस् भनेर भने। जे मुद्दा लाउन सकोस् लाओस्, मारे पनि मारोस्, काटे पनि काटोस्, जे गर्न सक्छ गरोस्। म ज्यान गए नि कागज गर्दिनँ भनेपछि त्यो आउने फकाउने, त्यो झुकाउनको लागि, कागज गराउनको लागि धेरै दिन, लगभग मलाई लाग्छ 7-8 दिनसम्म उनीहरूले प्रयत्न गर्यो। अनि मैले कागज गरिनँ। कुनै पनि हालतमा कागज गर, जहाँ पठाउँछौ पठाऊ, मारे पनि म तयार छु। तिमी बिरामी छौ देखिरहेछ, 8 मार्च मनाउनु पाउने महिलाको अधिकार हो भन्ने कुराहरू थाहा छ भनेदेखि किन छोड्दैनौ त? 8 मार्च त संयुक्त राष्ट्र सङ्घले मनाउने कुरा हो, मनाइरहेको छ। कसैले नारी दिवस भनेर मनाउला? हामीले यसको इतिहासलाई श्रमिक महिला दिवस, श्रमिक महिलाहरूले चाहिँ अर्जेको इतिहास हो यो, त्यसको हामी श्रमिक महिला दिवस भनेर मनाउँछौँ। अरूले पनि मनाएका छन्। किन चाहिँ यो कुरालाई चाहिँ अवैधानिक भन्छ? अवैधानिक हुने के कारणले अवैधानिक पुष्टि गरेर म चाहिँ कुनै पनि हालतमा कागज गर्दिनँ भनेपछि अनि कतिसम्म भन्न आयो भने तिमीले रानीको विरुद्ध नारा लगाएको भनेर फसाउन खोज्दैछ भनेरसम्म पनि भन्न आयो। जे भनेर फसाउनु पर्छ फसाओस्, म चाहिँ कुनै पनि हालतमा गर्दिनँ पछि। अनि अन्तिममा कति 9 दिन कि 10औं दिन कतिौँ दिनमा हो, अनि त्यसपछिबाट आएर जेल पठायो।
जेल पठायो अनि जेल पठाइसके पछाडि ती केही दिन पछाडि जेलमै बेहोस भएँ। वीर हस्पिटलबाट अब के कारणले हो प्रसुति गृहको लागि चाहिँ रिफर गरिदियो। सबै डायग्नोसिस पछाडि चाहिँ थाहा भयो म गर्भवती रहेछु भन्ने कुरो बल्ल त्यहाँ पुगेपछि थाहा भयो। र थाहा भइसके पछाडि चाहिँ केही दिन त्यहाँ राखेर प्रसुति गृह राखेर फेरि चाहिँ जेलै चलान गर्यो र जेल चलान गर्ने क्रममा अब राजनीतिक बन्दीहरूलाई धेरै समयसम्म बच्चा पाउने बेलासम्म पनि त्यहाँ भित्र राख्दाखेरि धेरै प्रेसर हुने कारणले गर्दाखेरि र बाहिरबाट पनि धेरै चुनाव सकिएको थियो। त्यो बेलामा भर्खरै यो राष्ट्रिय पञ्चायतको चुनाव सकिएको, चुनाव सकिसके पछाडिको एक प्रकारको माहौल बनेको कारणले गर्दाखेरि नयाँ प्रतिनिधिहरूले पनि अलिकति दबाब दिएको र उनीहरूले त मलाई राजकाज मुद्दा लगाएर फसाउन खोजिया रहेछ र त्यो किसिमले चाहिँ फसाउन सकेन। र त्यो बेलामा अब मेरो दाइको साथीको रूपमा रहनुभएको मैले सम्झनै पर्छ। प्रतिनिधि त पञ्चायतकै प्रतिनिधि हो, राष्ट्रिय पञ्चायतमा जितेको सिन्धुलीको टिकाजङ थियो। टिकाजङ र मेरो माइलो दाजु अलि मिल्ने खालको भएको कारणले माइलो दाजुले सायद चाहिँ भन्यो पनि होला र उसले राजाको विरुद्ध नारा लगाएको थिएन, तिमीले गलत मुद्दामा फसाउने हो भने जुलुसै गरेको भनेर फसाउ न, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसै भनेर मनाएको भनेर मुद्दा चलाऊ। अलि हकी किसिमले उसले त्यो खालको लडाइँ चाहिँ लडेछ। नगरेको कुरामा तिमीले उ गर्ने मुद्दै चलाउने भए चलाऊ, मैले मुद्दा नचलाऊ भन्दिनँ, तर यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएको भनेर मुद्दा चलाऊ भनेर धम्की दिइसकेपछि उनीहरूले त अब अरू गर्न सकेन। त्यसपछि सबैतिरको दबाब भइसके पछाडि र त्यो पनि र अब सुत्केरी हुनु बेला भइसकेको, सुत्केरी हुने बेला चाहिँ केही 2 महिना कि कति महिना मात्र बाँकी थियो। भदौमा छोड्यो, यता कार्तिकमा सुत्केरी भएपछि लगभग 2 महिना जति, कार्तिक 13 गते भनेपछि लगभग 1.5 महिना 2 महिना बाँकी थियो होला, 1.5-2 महिना बाँकी थियो। र त्यो बिचमा चाहिँ जेलभित्रै सुत्केरी हुँदाखेरि उनीहरूलाई अर्को अप्ठ्यारो आइपर्छ भन्ने हिसाबले फेरि म धेरै बिरामी थिएँ, धेरै बिरामी राखेको। अरू अब्जस आउँछ, केही बिरामी भइरहेको अवस्थामा केही भइहाल्यो भनेदेखि अप्ठ्यारो होला भनेर पनि होला सायद के हो, र पछि सुत्केरी हुनु अगाडि छोड्यो। र अब यही क्रममा अब आन्दोलन 46 सालको आन्दोलन भयो र 46 सालको आन्दोलनको बेलामा पनि म त्यो बेलामा पाटन बस्थेँ। पाटनमा त्यो आन्दोलनमा सक्रियतापूर्वक भाग लियो। जब आन्दोलनले एकदमै चाहिँ अगाडि बढी आन्दोलन अगाडि बढ्यो, त्यो खालको उच्च रूप लिइसके पछाडि चाहिँ म पनि भूमिगत जानुपर्ने स्थिति भयो। र जाने क्रममा जब यता चाहिँ हखटोलतिर पाटनमै चाहिँ सीमित थिएँ सुरुमा चाहिँ म पाटनको हखटोलमा घर घरमा प्रहरी गएर जब दमन गरिसके पछाडि म त्यो बेलामा यो 7 दोबाटको ढलोट कार्यशालाको छेउमा बस्थेँ। अनि त्यहाँ पनि मान्छेहरू चाहिँ भागेर आइपुगे। म जुन घरमा भाडामा बस्ने त्यो घरमा बस्न हुने स्थिति भएन, घर घेराउ गर्दैछ भन्ने खालको कुरो आयो। कुरो आइसके पछाडि चाहिँ लीलाजीलाई खोज्न, मलाई खोज्न चाहिँ घर घेराउ गर्दैछ भन्ने खालको खबर आएपछि घरबेटी एकदम डरायो। अब सायद म बसेको भए मलाई केही गर्दैन थियो कि भन्ने लाग्छ, तर डरायो होइन, तपाईँलाई पनि घेर्ने भनेको छ, यो लान्छ, तपाईँलाई पनि पक्रन्छ, दिदी चाहिँ जानु पर्यो भनेर कराई गर्यो। 2 दिन जति पेलेर बसेँ। अनि अरू ठाउँबाट पनि पछि चाहिँ खबर आयो, अब चाहिँ आन्दोलनले चर्को रूप लियो, अब चाहिँ सबैलाई गिरफ्तार गर्दैछ भन्ने खालको खबर आएपछि चाहिँ म त्यो घर छोडेर अर्को ठाउँमा गएँ। गइसके पछाडि त्यो बिहान चाहिँ म अर्को ठाउँमा जुन घरमा बसेको थिएँ त्यो बिहान त्यो हखटोलकै मान्छेहरूको घर थियो। त्यो बिहान चाहिँ घर घरमा गएर त्यो भातको भाँडाहरू फालिदिने, मान्छेलाई चाहिँ अब जथाभावी व्यवहार गर्ने, अभद्र व्यवहार गर्ने काम गरेको रहेछ। त्यहाँबाट बस्न नसकेर पुरुषहरू सबै भाग भएर चाहिँ त्यो घरमा पनि आइपुग्यो। अनि आइपुगिसके पछाडि चाहिँ यस्तो गर्यो दिदी, के गर्ने भनेर भन्न थाल्यो। ए बाबा, अब मर्ता क्या नकर्ता, हामी आफ्नै घरमा सुरक्षित छैनौँ, आफ्नै घरमा त हामीलाई अभद्र व्यवहार गर्छ, अब पिट्न आउँछ, मार्न आउँछ भनेदेखि त हामी जाने कहाँ? त्यस कारणले अब सबै जनता उठ्नुपर्छ, हामीले अब यहाँ लुकेर हुँदैन, हामी सबै उत्रौँ, सबै उत्रेर चाहिँ अब घर घरमा तपाईँहरू जानु, सबैजना उत्रेर चाहिँ अब मुकाबला गर्ने, प्रतिकार गर्ने अर्को हाम्रो विकल्प चाहिँ अब यहाँबाट भागेर हामी कहाँ जाने? घरमा सुरक्षित छैन भने सुरक्षित अर्को ठाउँमा कहाँ हुनसक्छ भनेर चाहिँ मैले त्यति कुराहरू गरेँ। उहाँहरू फर्कनुभयो, सायद सबैतिर त्यो खालको प्रतिक्रिया आयो होला भन्छु। सबैतिर मैले त्यहाँबाट भने त्यहाँ आएका 8-9 जना कतिजना हुनुहुन्थ्यो, उहाँहरू सबै खानासाना ती खानुभयो। बिहानको कुरो थियो, बिहान आएर बिहानको खाना ती खाएर उहाँहरू फर्कनुभयो।
त्यसपछिबाट आएर सुने हामीले त्यो बेलामा एफएमबाट के अरे यो रेडियोमा त्यो एउटा स्टेसन समाउँथ्यो कि वाकिटकीमा सबै कुरा गरेको एउटा स्टेसन, त्योबाट धेरै आन्दोलनको काममा हामीलाई सफल भएको थियो, सजिलो भएको थियो। एउटा मान्छे त हामीले जिम्मै लगाएर त्यही सुन्ने र त्यसको आधारमा कहाँबाट अब यो ठाउँमा कार्यक्रम एक ठाउँमा निर्धारण गर्यो, मानिलियो मङ्गलबजारमा हामी कार्यक्रम निर्धारण गर्यो, अनि मङ्गलबजारमा उनीहरू प्रहरीहरू चाहिँ सुनिन्छ नि सेटमा यसो हुँदैछ भनेर सुन्यो भने अर्कोतिरबाट चाहिँ सुरु गर्ने, त्यस्तो खालको कामहरू चाहिँ भएको थियो। र भइसके पछि चाहिँ त्यो बसेको ठाउँमा थाहा भयो एफएम सुनिरहेको, के अरे एफएमले त्यो रेडियोको त्यो वाकिटकीको त्यो सुनिरहेको थियो त्यो च्यानलबाट सुन्दाखेरि चाहिँ महिलाहरू उत्रियो। अब महिलाहरू उत्रियो भन्ने खालको कुराहरू चाहिँ आयो, सबै खुँडा खुखुरी बोकेर। अब के भन्थ्यो भन्दाखेरि त्यो च्यानलबाट सुन्दाखेरि आइमाईहरू अगाडि आछन्, अहिले त आइमाई नै आइमाई छन्, सबै आइमाई नै आइमाई अगाडि आएको छ भन्ने खालको कुराहरू सुन्यो। यति गौरव भए कि अब मेरै कारणले भनेर म दाबी त गर्दिनँ, तर मेरो पनि त्यहाँ भूमिका रह्यो। मैले ती साथीहरूलाई जुन भने उहाँहरूले र अरूहरूले पनि भने होला नि त, सबैले मर्ता क्या न, मर्नु नै परेपछि खुट्टा खुम्च्याएर किन मर्ने, खुट्टा तन्काएरै मरौँ भन्ने भयो होला सबैलाई। त्यो सबै जनताहरूले त्यो ढङ्गले बुझे होला, सबैलाई त्यो खालको स्थिति आयो होला। सुरुको आन्दोलनको क्रममा महिलाहरूले अब आफ्ना श्रीमानहरू, दाजुभाइहरू, बाउहरू चाहिँ आन्दोलनमा जाँदाखेरि नजाऊ भनेर हात समातेर घरमा राख्ने, मार्छ होइन, नजाऊ भनेर राख्ने स्थितिमा चाहिँ अब जाऊ, अनि त्यसको ठ्याक्कै त्यही बेलामा नै के भने ऊ मारियो, यो सुन्धारामा एउटा युवक मारियो। त्यो मारिसकेपछि त्यो रगतले त झन् ततायो र आफ्नै टोलको मान्छे मारिँदाखेरि त अनि सबै जनताहरू अब घरमा लोग्ने मान्छेहरू बस्दाखेरि त किन बसेस् नामर्दहरू लज्जा भनेर घरबाट लखेटेर महिलाहरू आफै पनि चाहिँ जाने, बाटो खन्ने, बाटोमा अवरोध सिर्जना गर्ने हुँदा मङ्गलबजारमा बसेका प्रहरीहरूलाई त्यो बाहिरै निक्लन नदिने स्थितिसम्म पनि पारियो। पुरै चाहिँ नाकाप्ने, खाने कति घन्टासम्म चाहिँ खानै नपाउने स्थितिसम्म पनि पारियो। त्यसपछिबाट आएर पाटनको सबै उ गरिसके पछाडि हामीले पाटनबाट चिरेर अब काठमाडौँ जाने भनेर गयौँ। त्यो काठमाडौँ जाने जुलुसको नेतृत्व पनि गरेर गएको थिएँ। नेतृत्व गर्नेमा हामी थुप्रै थियौँ र हामी यताबाट पाटनको जुलुसको नेतृत्व गरेर पाटनका अब नेपाली काङ्ग्रेस लगायत हामी सबै मान्छेहरू, म लगायत हामी सबै चाहिँ यताबाट गइरहेका थियौँ। उताबाट फेरि यो मदन कृष्ण, हरिवंश लगायतका मान्छेहरू चाहिँ काठमाडौँबाट घुम्दै पाटन आइरहेको रहेछ। हाम्रो चाहिँ जम्का भेट अहिलेको यो शालिग छ नि उतातिर जाने, के अरे यो पाटन ढोका र हरियो पुलचोक जाने छुट्टिने जुन शालिग बनिएको छ त्यही ओह्रालोमा हाम्रो भेट भयो। त्यो ओह्रालोमा भेट भइसके पछाडि हामी पाटन ढोकाबाट फेरि चाहिँ फर्केर पाटनमा गइकन, पाटनमा सभा गरिकन अनि दिउँसो फेरि हामी चाहिँ काठमाडौँ आयो। काठमाडौँ जुन दिन चाहिँ ठुलो नरसंहार भयो, जुन महेन्द्रको शालिगमा ढुङ्गा हानेर नरसंहार भयो, त्यो बेलामा चाहिँ अब आफ्नै छेउबाट गोली छेडेर गएको, बालबालै बचेर चाहिँ आएको हो। त्यस्तो किसिमले त्यो आन्दोलनलाई सफल पारियो र त्यो आन्दोलनलाई सफल पारिसके पछाडि र संविधान बनाउने क्रममा, संविधान लेख्ने क्रममा जनताको पक्षमा संविधान लेखिनु पर्दछ। यो आन्दोलन भनेको जनताहरू सबैलाई एउटा राज्यमा चाहिँ पहुँच पुर्याउने हो, राज्यमा चाहिँ हिस्सेदारी दिलाउने हो भन्ने हिसाबले हामीले संविधान सुधार सुझाव आयोगमा पनि यो ज्ञापन पत्र दिनेदेखि लिएर संविधान लेख्नको लागि थुप्रै खालका कार्यक्रमहरू गर्ने, दबाब सिर्जना गर्ने गऱ्यौँ। विशेष गरेर 51 सालको चाहिँ यो निर्वाचन पछाडि यस्तो खालको स्थिति सिर्जना भयो कि अब संसदलाई पनि सरकारलाई मात्र विश्वास नगर्ने होइन कि संसदलाई पनि विश्वास नगर्ने स्थितिमा चाहिँ जनताहरू पुगे र त्यही पुगेको परिप्रेक्ष्यमा नै यो जनआन्दोलन, के अरे माओवादी विद्रोह चाहिँ 52 सालमा सुरु भयो। यही परिवेश, यो वस्तुगत परिवेशको कारणले गर्दाखेरि त्यो विद्रोहहरू जन्मियो। मलाई लाग्छ यदि माओवादी विद्रोह नजन्मेको भए पनि अथवा माओवादीहरूले सशस्त्र सङ्घर्ष नगरेको भए पनि अर्को कुनै वादी निस्कन्थ्यो होला। देशको वस्तुगत परिस्थिति त्यस्तो थियो, जताततै विकृति र विसङ्गति थियो, जताततै भ्रष्टाचार व्याप्त थियो, जनताहरूले चाहिँ कुनै पनि परिवर्तनको अनुभूति गर्नै सकेको थिएन। महँगी त्यही ढङ्गले बढेर गएको थियो, असुरक्षा त्यही ढङ्गले चाहिँ बढेर गएको स्थिति थियो, सांसदहरू खसीबोका जस्तो किनबेच भएको स्थिति थियो। घटनाक्रमसँगै चाहिँ 59 असोजको 18 को घटना घट्यो र 59 असोजको घटना घटिसके पछाडि पनि पहिलोपटक प्रतिक्रिया दिन हाम्रो विद्यार्थी सङ्गठन र युवा सङ्गठनको माध्यमबाट त्यसको विरोध हामीले नै गर्यौँ। जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले त्यसरी चाहिँ असक्षमको चाहिँ बिल्ला भिराएर फ्याँक्ने कुनै पनि अधिकार थिएन।
त्यो कारणले गर्दाखेरि राजाको जुन प्रवृत्ति निरङ्कुश बन्ने प्रवृत्ति हाबी हुँदै गएको प्रतिगमनलाई जबरजस्त रूपबाट चाहिँ हाबी गराउन खोजेको कारणले गर्दाखेरि हामीले यसको विरोध गरेर जानुपर्छ भन्यौँ, तर मानेनन्, कुनै पनि पार्टी तयार भएनन्। हामीले लगभग 6 महिना हामीले प्रयास गऱ्यौँ। 6 महिनाको प्रयास पछाडि वैशाखमा बल्ल आएर 5 पार्टीको चाहिँ सहमति भयो र संयुक्त जुन रत्नपारको चाहिँ 10 देखि 5 बजेसम्मको आन्दोलन जारी भयो। त्यो बेलामा मलाई महत्त्वपूर्ण जिम्मेवारी पार्टीले सुम्पियो। त्यो भनेको चाहिँ यो 7 राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउने र त्यसको कार्यदलमा रहेर त्यस जोखिमपूर्ण अवस्थामा कार्यदलमा रहेर काम गर्ने जिम्मेवारी पार्टीले सुम्प्यो। त्यो सुम्पिए अनुसारले जुन 7 राजनीतिक पार्टी बीचको चाहिँ बनाउने, त्यो सहमति बनाउने, मङ्गलबजारको कार्यक्रम आयोजना गर्ने, बानेश्वरको कार्यक्रम आयोजना गर्ने लगायतका र थुप्रै घोषणापत्रहरू जुन हामीले जारी गऱ्यौँ, श्वेतपत्रहरू जारी गऱ्यौँ, त्यो जारी गर्ने काममा चाहिँ मैले आफ्नो भूमिकाहरू निर्वाह गर्न चाहिँ सफल भए। पार्टीले त्यो खालको भरोसा, विश्वास र त्यो सङ्कटमा, हरेक सङ्कटमा महिलाहरूले चाहिँ गर्न सक्छन् भनेर त्यति मात्र होइन, त्योभन्दा अगाडि नै अझ हामीले अब सबै पार्टीहरू दुलोभित्र पसेको र नेताहरू निस्कन नसकेको अवस्था महिलाहरूबाट चाहिँ अब आन्दोलन छेड्नुपर्छ भनेर साना दिदी लगायतको हामी महिलाहरू सबै पार्टीका केन्द्रीय तहका महिलाहरू मिलेर महिलाको शिराबाट महिलाहरूले नै अब यो लोकतान्त्रिक आन्दोलनको लिड गर्ने भन्ने पहल पनि हामीले गरेका थियौँ। र त्यो सँगसँगै अलिक खुकुलो स्थिति पनि बन्दै आयो, अरू लिडरहरू पनि आउँदै आए, हाम्रो पनि पहल भयो। त्यो ढङ्गले पनि हामी अगाडि चाहिँ बढेका थियौँ। जनमोर्चाको तर्फबाट केन्द्रीय तौरको चाहिँ लिड गर्ने जिम्मेवारी मलाई दिएको थियो चैत्र 24 गतेको। अनि अब सबै पार्टीसँग संयोजन गरेर पहिला चाहिँ हामीले भित्रैबाट चाहिँ एकै ठाउँबाट जुलुस निकाल्ने भनेका थियौँ। एमालेको कारणले गर्दाखेरि एकै ठाउँबाट निकाल्न सकेनौँ हामीले, त्यो खालको चाहिँ संयोजन हुन सकेन। यो एकदम छरिएर निकाल्ने भन्ने कुराहरू भयो, विभिन्न ठाउँबाट निकाल्ने भन्ने कुराहरू भयो। त्यसपछिबाट आएर केन्द्र के अरे राजधानीको मुटुबाट भित्रैबाट निकाल्नेमा चाहिँ काङ्ग्रेस र जनमोर्चाको कुराहरू भएको थियो। विभिन्न ठाउँमा निकाल्ने मध्ये त्यहाँको संयोजन गर्ने चाहिँ काङ्ग्रेस र जनमोर्चाको थियो। त्यसको नेतृत्व जनमोर्चाको तर्फबाट नेतृत्व गर्ने जिम्मेवारी चाहिँ मैले पाएँ र मैले त्यसलाई सहर्ष ढङ्गबाट 2टा बच्चाहरूलाई मात्र घरमा अहिले पनि त्यो घटना सम्झँदाखेरि चाहिँ अब गौरवान्वित पनि हुन्छु, जिउ पनि अब त्यो कस्तो त्यो फिल भएर आउँछन्। मैले सबै किसिमको घरको कोसँग कति लिनुपर्ने, किन म बाँचेर आउँछु भन्ने हिसाबले म गएको थिइनँ। र देशको लागि, लोकतन्त्र स्थापना गर्नको लागि, द्वन्द्वलाई व्यवस्थापन गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि यदि राष्ट्रले मागेदेखि जीवन बलिदान गर्न पनि तयार छु भनेरै मैले चाहिँ गएको थिएँ। केटाकेटीलाई सबै हिसाबले भनेर योसँग यति लिनु छ, यसलाई यति तिर्नु छ, यहाँ यसो गर्नु छ भनेर सबै हिसाबले छ नि घरमा भन्नुपर्ने। अब मेरो ठुलो छोरो आँखा टिलपिल पनि गर्यो, ठुलो छोरोले किन तपाईँले यो सबै बताउँदै हुनुहुन्छ भने होइन यत्तिकै अब कति दिन गएपछि जेल पनि, जेल भन्दाखेरि तर्सिन्न सधैँ परिरहेकै कुरा हो होइन, जेल पनि पर्न सक्छ, कति दिन पर्छ थाहा छैन। फेरि अब ज्ञानेन्द्रको चाहिँ रवैया यस्तो छ, भेटघाट गर्न पहिला पनि हामीलाई जेल पर्दाखेरि भेटघाट पञ्चायत व्यवस्थापन भेटघाट गर्न दिँदैन थियो, कति दिनसम्म परिवारसँग पनि भेटघाट गर्न नदिएको यो स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबै बताएको नि भनेर अब मार्छ भनेर भन्नु त भएन केटाकेटीलाई होइन, त्यो कारणले बताएको भनेर सबै हिसाबले उनीहरूलाई गरिकन म चाहिँ अब त्यो एक हिसाबले अन्तिम बिदाबारी जस्तै भएर हिँडेको हुँ। अब संयोगले गोली खानु परेन है। अब जनताको लागि, देश र जनताको लागि र अझै पनि नेपाली जनताको मुक्तिको लागि क्रान्ति गर्न बाँकी छ र गर्नुपर्छ र त्यो जिम्मेवारी अझै पनि रहेछ। त्यस कारणले गर्दाखेरि त्योबाट बचियो र त्यही दिनमा हामी पक्राउ पर्यौँ, पक्राउ परेर राख्यो। पछिबाट छुट्ने बित्तिकै नै त्यसको भोलिपल्टदेखि नै अब यहाँ त सबै कर्फ्यू लगाउने, यो सबै नाकाबन्दी थियो। यो एरियामा मेरै नेतृत्वमा चाहिँ पहिलोचोटि यहाँको तोड्ने, यो नाकाबन्दी र कर्फ्यू तोड्ने काम चाहिँ गरेका थियौँ। यहाँबाट घरबाट निस्केको भनेको म सुरुमा अब यहाँबाट म, मेरो छोरा, ठुलो छोरा अनि मेरो सहयोगी थियो, सहयोगी काम गर्ने सहयोगी, त्यसपछिबाट आएर मेरो भदा अनि तल भाडामा बस्ने भाइहरू गरेर 6-7 जना हामी घरबाट निस्कन्थ्यौँ। अनि घरबाट नारा लाउँदै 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 यहाँ क्लब छ नि एउटा त्यहाँनिर, त्यहाँ गएर चाहिँ ताली बजाएर एकछिन चाहिँ त्यहाँ बोल्थ्यौँ। अनि वरपरका मान्छे जम्मा हुन्थे। त्यसपछि हुँदै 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 यो तल गाउँ नरेफाट सबै घुम्दै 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 गरेर हजारौँ जना, किनभने सुरुमा मान्छेलाई जान डर भएको थियो। मैले भने अगाडि म लाग्छु,
मैले त्यही शब्द अहिले पनि गाउँलेहरू सम्झन्छन्, यहाँका टोलवासीहरू सम्झन्छन्, दिदीको नेतृत्वमा हामीले यसरी गयौँ भनेर भन्छन् होइन। अगाडि म लाग्छु चाहिँ गोली खानु परेदेखि म खान्छु, तर साथमा चाहिँ रहनु, नभाग्नु र अभद्र व्यवहार पनि कोही पनि घुसपेटियाले यहाँबाट नराम्रो व्यवहार गरेर चाहिँ लाठीचार्ज गर्ने अथवा गोली चाहिँ हान्ने वातावरण सृजना गर्छ, त्यस्ता मान्छेलाई पक्राउनु भन्दै त्यस्तो खालको हिसाबले कोण सभाहरू गर्दै गर्दै अनि पहिलोपटक यहाँबाट छेडेको मेरै नेतृत्वमा छेडेर चाहिँ गएको। त्यो हुँदा हुँदा हामीले अब महिलाहरूको मात्रै अलग्गै आज छुट्यौँ, भोलिपल्टै त्यो पानीको रुजाइमा BBC CNN पनि हाइलाइट गरिरहेको थियो अरे त्यो बेलामा। त्यो महिलाहरूको जुलुसको नेतृत्व पनि गर्यो, त्यसपछि लगातारै त्यो जुलुसको नेतृत्व गर्यो र यतिसम्म कि वैशाख 9 गते जुन घोषणा गर्यो, त्यो घोषणा गरिसके पछाडिको चाहिँ भोलिपल्टको जुलुसमा यहाँबाट जुन नेतृत्व गरेर हामी गयौँ नि, त्रिपुरेश्वरमा गोली चलेको जुलुसको नेतृत्व पनि मैले गरेर गएको थिएँ। यहाँ म लगायतका अरू, अब हाम्रो पार्टीबाट म भएँ, केन्द्रीय तहका त त्यति थिएनन् त्यो बेलामा, केन्द्रीय तहका त्यति थिएनन्, यहाँको स्थानीय साथीहरू हुनुहुन्थ्यो र जनमोर्चाको तर्फबाट म आफै थिएँ। यसरी नेतृत्व गरेर गएर बानेश्वर गएपछि चाहिँ छेक्यो, प्रहरीले अगाडि बढ्न दिएन। नभइसकेपछि यता चाहिँ महाराजगञ्ज गिर्जाबाबु त्यो बेला महाराजगञ्ज बस्नु हुँदो रहेछ, महाराजगञ्जमा चाहिँ बैठक भइरहेको थियो र विदेशीहरू, युरोपियन युनियनहरूदेखि लिएर राजाको 9 गतेको घोषणालाई चाहिँ ठिक छ स्वीकार, बाँकी कुरा हामी गर्दै जाउँला भनेर भन्न गएको स्थिति, त्यही कुरालाई लिएर त्यहाँ बैठक भइरहेको थियो। मैले त्यही नै त्यो 7 दलको बैठक भएकै ठाउँमा फोन गरेँ, अब यसरी बेरियर चाहिँ सिर्जना गरेको छ, बानेश्वरबाट अगाडि बढ्न दिएको छैन, बेरियर तोड्ने कि के गर्ने भनेर अनुमति लिए। त्यहाँका शीर्ष नेताहरूले सक्छौ भने तोड भनेर अनुमति दियो। अनुमति दिइसके पछाडि त्यो बेरियर तोडेर मैले नै आफैले सुरुमा त्यो चाहिँ घेरालाई तोडेर अगाडि गएर त्यो जुलुसको चाहिँ नेतृत्व गरेर गइयो। यो ढङ्गले चाहिँ अगाडि बढियो र 2062-63 सालको अब सिङ्गो जनताले जुन परिवर्तन चाहेको, राज्य सत्तामा एउटा हिस्सेदारी चाहेको र अबको हाम्रो चाहिँ बाधकलाई सदाको लागि केन्द्रीकृत एकात्मक राज्य व्यवस्थालाई सदाको लागि अन्त गरेर सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था चाहिँ स्थापना गरौँ भन्ने कुराहरू चाहिँ अपेक्षा राखेको थियो। जनआन्दोलनको ध्येय र उद्देश्य पनि त्यही थियो। मूल रूपबाट जनआन्दोलनको चाहिँ लक्ष्य भनेको, उद्देश्य भनेको 4वटा थियो भन्ने लाग्छ। एउटा भनेको यो सशस्त्र चाहिँ सङ्घर्षलाई व्यवस्थापन गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने। अर्को कुरा लोकतन्त्रलाई एउटा लोकतन्त्रको पुनर्प्राप्ति गरेर संस्थागत विकास गरेर जाने। त्यसपछिबाट आएर यथास्थितिमा मुलुक चल्न सक्दैन, यो जनताले कहिले पनि यो राज्य मेरो हो भन्ने खालको अनुभूति गर्न सकेन। त्यसकारणले अबको अवस्थामा चाहिँ राज्य यो आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका साथ राज्यको अग्रगामी पुनर्संरचना गरेर जानुपर्दछ भन्ने खालको तेस्रो चाहिँ माग थियो भने चौथो मागको रूपमा एउटा स्वाधीन राष्ट्र, राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने अथवा स्वाधीन राष्ट्र, पराधीन राष्ट्रका जनता कहिले पनि स्वाधीन बन्न सक्दैन, त्यसकारण राष्ट्र नै स्वाधीन बन्नुपर्दछ भन्ने अभियान पनि थियो। यो नै मुख्य चाहिँ ध्येय उद्देश्यका साथ यो आन्दोलन भएको थियो र यही लक्ष्य र निर्देश अनुरूप अहिले चाहिँ ऐतिहासिक जनआन्दोलनको लक्ष्य र निर्देश अनुरूप ऐतिहासिक चाहिँ महान संविधान सभा सम्पन्न भइसकेको छ। हाम्रो काँधमा अझ अर्को योभन्दा पनि ठुलो जिम्मेवारी छ। संविधान सभाको निर्वाचन त सम्पन्न भयो, यो संविधान सभाको निर्वाचन भनेको संविधान लेख्नको लागि हो। त्यो संविधान लेख्ने जिम्मेवारी हाम्रो काँधमा अझै पनि छ। महिलाहरूले हरेक सामाजिक परिवर्तनहरू, हरेक सामाजिक क्रान्तिहरूमा महत्त्वपूर्ण भूमिकाहरू खेलेको छ। चाहे चाहिँ यो अङ्ग्रेजहरूको चाहिँ युद्ध, अङ्ग्रेजहरूसँगको युद्ध, जुन किल्ला नालापानी किल्ला काँगडाको युद्धको कुरा गरौँ, 7 सालको कुरा गरौँ, यो 17 सालको पञ्चायती व्यवस्था लागू भइसके पछाडि त्यसको विरुद्धको कुरा गरौँ, 36 सालकै आन्दोलनको कुरा गरौँ, 46 सालको आन्दोलनको कुरा गरौँ, चाहे 62-63 सालकै आन्दोलनको कुरा गरौँ र 62-63 सालभन्दा अगाडिको आन्दोलनकै पनि क्रममा महिलाहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ। म त गौरवका साथ र दाबीका साथ के भन्छु भने 62-63 सालको आन्दोलनमा महिलाहरूको यो उभार यस्तो किसिमको नहुँदो हो त, महिलाहरूको सहभागिता यो किसिमको नहुँदो हो त यो आन्दोलन सफल हुने थिएन। महिलाहरूले नसक्ने कुराहरू छैन, हरेक जिम्मेवारी पुरा गर्न सक्छ। महिलाहरूको लागि खाँचो भनेको अवसरको खाँचो हो। अवसर र जिम्मेवारी दिएको खण्डमा त्यो जिम्मेवारी अत्यन्तै इमान्दारीपूर्वक, अत्यन्तै कुशलतापूर्वक पुरा गर्न सक्छ। म त एकजना यो अगाडि देखा परेको पात्र मात्रै हुँ, प्रतिनिधि पात्र मात्रै हुँ। म जस्ता हजारौं लाखौं महिलाहरू छन्, मभन्दा धेरै सक्षम महिलाहरू छन् जसले अवसर पाएको छैन।
र जसले त्यो काम गर्ने जिम्मेवारी पाएको छैन त्यो कारणले पछाडि परेको, जसले जिम्मेवारी पाएको छ कुशलतापूर्वक गरेर देखाएको छ। त्यसकारण अहिलेको अवस्थामा जनताको भावना अनुरूप ती महिलाहरू, शहादत प्राप्त गर्ने महिलाहरू र आन्दोलनमा सहभागी हुने घाइते र आम महिलाहरूको भावना अनुरूपको संविधान कोरिनु पर्दछ। अब महिलाहरूलाई सहभागी गरेर गएन भनेदेखि देश सही ढङ्गले अगाडि बढ्न सक्ने छैन। जसरी अहिले राजनीतिक विचारकहरूले कल्पना गरेको नेपाल, एउटा नयाँ नेपाल, त्यो नयाँ नेपालको चाहिँ सपना पुरा हुन सक्ने छैन। त्यस कारणले गर्दाखेरि पनि महिलाहरूलाई एउटा सही ढङ्गबाट राज्यको हरेक नीति निर्माण र निर्णय गर्ने ठाउँमा चाहिँ प्रतिनिधित्व गराएर लानु पर्दछ। यसो गरेको खण्डमा मात्र देशले काँचुली फेर्न सक्छ, देशले अर्को चाहिँ मुहार फेर्न सक्छ। यो अवस्थामा लानु पर्दछ भन्ने लाग्दछ र सँगसँगै आफ्नो स्थितिलाई मजबुत बनाउनको लागि, आफ्नो स्थानलाई सुरक्षित गर्नको लागि महिलाहरूले पनि त्यस्तै किसिमको भूमिका, एउटा राजनीतिभन्दा माथि उठेर सबै महिलाहरूको स्थानलाई सुरक्षित गर्नको लागि फलाम तातेको अवस्था छ। यही हो हाम्रो अधिकारलाई, हक अधिकारलाई सुरक्षित गर्ने बेला। संविधान लेख्ने बेलामा हाम्रो अनुकूलतामा महिलाहरूको हक अधिकारलाई सुरक्षित गर्ने स्थितिमा संविधान हामीले लेख्न सक्यौँ भनेको मात्र अब बन्ने संविधानमा हाम्रो अधिकार कति सुरक्षित हुन्छ भन्ने कुराहरू आउँछ। त्यसकारण लेख्ने बेलामै होसियार गर्नुपर्छ। हाम्रै पार्टीभित्र पनि म त दाबीका साथ भन्छु, यो महिला मुक्ति र महिला समानताको आन्दोलनलाई हेर्ने दृष्टिकोणमा खोटको कारणले गर्दाखेरि समानताको आन्दोलनलाई पटक्कै नछुने र महिलाहरूको इस्युलाई चाहिँ पटक्कै चाहिँ अलग्गै हिसाबले नलिने महिला आन्दोलन भएको छ। अब यतिसम्म कि नमिता सुनिताको हत्याकाण्ड भएको छ, हामी नारा के लाउँथ्यौँ भने 1950 को असमान सन्धि अन्त होस् भनेर नारा लगाउने। अब हत्याकाण्ड भएको छ नमिता सुनिताको, हो कि? अब हामी चाहिँ 1950 को सन्धि अन्त होस् भनेर नारा लाउँछौँ। यस्ता थुप्रै यो चाहिँ कुनै तादम्यता नै नराख्ने खालका नाराहरू हामी लाउँथ्यौँ। त्यो भनेको महिलाहरूले एउटा अब देशको सचेत नागरिक भएको कारणले, सङ्गठित चाहिँ सङ्गठन भएको कारणले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा पनि आवाज उठाउनु पर्छ। त्यो आफ्नो ठाउँमा छ। तर मूलबाट महिलाको आन्दोलन भएको बेलामा त जुन इस्युमा चाहिँ हामीले आन्दोलन गरेका त्यसलाई फोकस गरेर गर्नुपर्ने, त्यो नगर्ने स्थिति थियो, त्यो ओझेलमा पर्ने स्थिति थियो। त्यसलाई पनि महिलाको इस्युमा महिलाकै कुरालाई चाहिँ फोकस गर्नुपर्छ र सँगसँगै नागरिक भएको हिसाबले नागरिक आन्दोलन अगाडि बढाउने, चाहिँ राष्ट्रियताको आन्दोलनलाई अगाडि बढाउने, जनजीविकाको चाहिँ सवाललाई अगाडि बढाउने त आफ्नो ठाउँमा छ, त्यो गर्नै पर्छ। तर महिलाको हुँदाखेरि त्यस ढङ्गले चाहिँ महिलाको इस्युलाई चाहिँ सम्बोधन गर्नु सक्नु पर्दछ। अनि मात्र आम महिलाहरूलाई समेट्न सकिन्छ भन्ने खालको भिजन राखेर अगाडि मैले गएँ र यो गर्दाखेरि मलाई धेरै कठिन भयो। पार्टीभित्रैबाट आक्रमण भयो, पार्टी आफ्नै महिला सङ्गठनबाट आक्रमण भयो। तर मलाई गौरव के लाग्छ भन्दाखेरि अन्तिममा आएर महिलाहरूको साझा सवालमा संयुक्त रूपबाट नलडिकन हुँदो रहेछ भन्ने कुरा स्थापित गराइ छाडे र अन्तिममा आएर धेरै सवालमा हामी सफल भयौँ। त्यो सफलता भनेको महिलाहरूको साझा सवालमा, चाहे त्यो अन्तरिम चाहिँ संविधान निर्माण गर्ने क्रममा होस्, चाहे मन्त्रीमण्डलमा राख्ने क्रममा होस्, चाहे थुप्रै आयोग समितिहरूमा राख्ने कुरामा, अथवा महिलाहरूको 33% नीति निर्माणको तहमा र राज्य सत्ताको चाहिँ विभिन्न अङ्गमा चाहिँ महिलाहरूको 33% न्यूनतम 33% सुनिश्चित गर्ने कुरामा महिलाहरूको हरेक पार्टीका महिलाहरू मिलेर अर्को पार्टीमा गएर चाहिँ हामी जाने, सबै महिलाहरू सबै पार्टीमा जाने स्थिति सिर्जना गर्ने कुरामा चाहिँ मैले पनि चाहिँ अहम भूमिका निर्वाह गरेँ। अब सुरुको दिनमा भन्यो भने त मैले यो कुरामा त नेतृत्व नै गरेँ र पछिल्लो चरणमा जब सबैमा यो खालको जागरुक भएपछि हामी सबै टिमले सबै मिलेर चाहिँ यो कामहरू गऱ्यौँ, जसले गर्दाखेरि आज यति सफल यो प्रतिनिधित्व गर्न, यो अहिलेसम्मको नेपालको इतिहासमै यति सङ्ख्यामा चाहिँ महिलाहरूको प्रतिनिधित्व चाहिँ भएको थिएन। त्यो प्रतिनिधित्व गर्न चाहिँ सफल, सरकारमै पनि यो प्रतिनिधित्व कहिले पनि नेपालको इतिहासमा भएको थिएन। संविधान सभाको निर्वाचनमा अथवा चाहिँ संविधान निर्माण गर्ने अथवा संसदमै पनि यो प्रतिनिधित्व चाहिँ भएको थिएन। यो प्रतिनिधित्व गर्न चाहिँ थालेको छ र मैले अर्को भिजन के पनि लगेँ भन्दाखेरि महिला मुक्ति र महिला समानता भनेको एउटै होइन। समानता भनेको अहिलेकै चाहिँ संरचनाभित्र खोजिने, महिला पुरुष चाहिँ बीचमा खोजिने चाहिँ लिङ्गीय समानता हो, जुन महिला र पुरुष भएकै कारणले गर्दाखेरि अहिलेकै यथास्थितिमा जुन खालको चाहिँ अधिकारहरू छ त्यो अधिकारमा विभेद गरिएको कुरामा खोजिने कुराहरू हो। मुक्ति भनेको त सिङ्गो चाहिँ यो वर्गीय मुक्तिसँग चाहिँ प्राप्त गर्ने
कुराहरू त्यो महिलाहरूको मात्रै अलग्गै चाहिँ मुक्ति हुन सक्दैन। सिङ्गो चाहिँ शोषित पीडित उत्पीडित जनताहरू चाहिँ सर्वहारा वर्गहरू जो चाहिँ मुक्त हुन्छन् त्यही बेलामा मात्र महिलाहरूको पनि मुक्ति हुन सक्छन्। त्यसैले महिला मुक्ति र महिला समानता भनेका पृथक कुरा हुन्, तर एक अर्कासँग चाहिँ गाँसिएको कुरा हो। महिला समानताको लडाइँसँगै महिला मुक्तिको कुराहरू हामी गर्न सक्छौँ र यसले चाहिँ हामीलाई आधार, महिला समानताले महिला मुक्तिको लागि आधार तयार गर्छ भन्ने कुरालाई स्थापित गर्ने र लेखेर यसमा निरन्तर लेखेर निरन्तर प्रशिक्षणहरू चलाएर चाहिँ अगाडि बढेर त्यसलाई स्थापित गर्न मैले सकेँ। र महिला मुक्ति र महिला समानताको विभेदको बारेमा यो खालको भिजन चाहिँ पहिला थिएन, छँदै थिएन। गाँजी माझे महिला समानताको झिना पैतृक सम्पत्तिमा समान अधिकार पाए त्यो महिला मुक्ति भयो भन्ने खालको भ्रम पनि थियो। र यस्तो खालको चाहिँ आन्दोलन गर्नै हुन्न, अब यो सिधै उहीँ चाहिँ समाजवाद पुग्ने बाहेक यताको त नौलो जनवाद र समाजवाद बाहेक यताको कुरा त गर्नै हुन्न भन्ने खालको चिन्तन पनि थियो। तर यो दुईटालाई चाहिँ एउटा सम्मिश्रण गरेर लाने क्रममा पनि मैले अब कठोर सङ्घर्ष त यतिसम्म कि पार्टीभित्र पनि उपेक्षित हुनु पर्यो, महिला सङ्गठनभित्र पनि उपेक्षित हुनु पर्यो, महिला आन्दोलनभित्र पनि उपेक्षित हुनु पर्यो। तर भए पनि अहिलेको स्थितिमा पार्टीभित्र पनि यस्ता सुधारका काम पनि गर्नुपर्दो रहेछ भन्ने कुरा, सुधारको त पनि सुन्न चाहँदैन थियो। जागिर खाने मान्छेहरूलाई चाहिँ छिछि दूर दूर गर्थ्यो, तर त्यो जागिर खाने कर्मचारीहरू पनि चाहिँदो रहेछ, सुधारका काम पनि गर्नु पर्दो रहेछ, सुधारका कामहरू नगरिकन जनताको बिचमा पुग्न सक्दो रहेछ भनेर स्थापित भएको छ। त्यो स्थापित हुनु भनेको त सिधै शशी नजिते पनि शशीको विचार जितेको छ। विशेष गरेर नेपालको महिला आन्दोलनहरूमा नेपाली महिला नेत्रीहरूको अत्यन्तै कमी र त्यसमध्ये बहुत औँलामा गन्ने खालका लिडरसिपहरू छन्। त्यसमध्ये शशी श्रेष्ठ एकजना यस्तो महिला हुनुहुन्छ जसले विद्यार्थी आन्दोलन 2036 सालको विद्यार्थी आन्दोलनदेखि लिएर लगातार सङ्घर्ष हुँदै आउनुभयो र पार्टीको केन्द्रीय सदस्य समेतको जिम्मेवारी सम्हाल्दै र पार्टीको केन्द्रीय सचिवालय सदस्यताको जिम्मेवारी पनि सम्हाल्दै आउनुभएको छ। र वास्तवमा उहाँको एउटा व्यक्तिगत रूपले मैले भन्नुपर्दाखेरि यस्तो खालको एउटा प्रतिभा मैले देख्छु कि एकदम धेरै एउटा डाइनामिक चाहिँ भिजन भएको एकजना महिला नेत्री मैले देख्छु। र उहाँले उठाएका जति पनि कुराहरू छन्, तार्किक कुराहरू छन्, उहाँले आफ्नै पहलगतिमा आफ्नै सोच स्फूर्तमा धेरै कुराहरू यस्तो उठाउनु भएको छ जो नेपालको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको आन्दोलनमा धेरै ठुलो चाहिँ मद्दत पुगेको छ। र पार्टीको लागि एउटा ठुलो एउटा आधार अथवा भनौँ एउटा फिडब्याक पनि बन्न पुगेको छ। र अर्को कुरो मैले शशी श्रेष्ठजीलाई मैले बुझ्नु पर्दाखेरि सङ्घर्षमा केवल किताबी अथवा भनौँ कोठे क्रान्तिकारिता भन्दा पनि सडकमा आफै नेतृत्व गरेर आफै चाहिँ एउटा आन्दोलनमा होमिने नेत्रीमध्ये उहाँ एकजना प्रखर चाहिँ हुनुहुन्छ। र हाम्रो पार्टीको महिला नेत्रीमध्ये सबैभन्दा शीर्षस्थ, सबैभन्दा तार्किक विचार राख्ने नेतामध्ये एकजना हुनुहुन्छ। त्यसो भएको हुनाले म बहुत खुसी छु र उहाँ जस्तो महिला नेतालाई पार्टीभित्र पाउँदाखेरि म आफू स्वयंले चाहिँ एउटा लाई मैले गौरवान्वित पनि ठान्दछु। र उहाँको भविष्य निरन्तर जनता, देश र सर्वहारा वर्गको मुक्तिको निम्ति नै लागिरहनेछ भन्ने कुरामा त्यत्तिकै म विश्वस्त छु।